हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस्तै आज चाहिँ हाम्रो यो बिबिएस फर्स्ट इयरको चाहिँ च्याप्टर 1 रहेको छ। जुन हामीले यो बिबिएस फर्स्ट इयरमा पढ्नुपर्ने यो इकोनोमिक्स रहेको छ, त्यो इकोनोमिक्स चाहिँ जस्तै हाम्रो माइक्रो इकोनोमिक्स रहेको छ। हामीले सेकेन्ड इयरमा गएर हामीले म्याक्रो इकोनोमिक्स पढ्नुपर्ने हुन्छ। तर हामीले अलरेडी जस्तै क्लास 11-12 गरेर चाहिँ लगभग हामीले सानो सानो ओभरभ्यू जस्तै माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स चाहिँ हामीले अलरेडी नै पढिसकेका छौँ। त्यही पनि हाम्रो यो बिबिएस फर्स्ट इयरमा चाहिँ केही कुराहरू अझै एक्स्ट्राहरू चाहिँ यहाँ चाहिँ रहेको छ है त। जस्तै अब हामीलाई थाहा नै छ अर्थशास्त्र भने चाहिँ दुईवटा अर्थशास्त्र हुन्छ, एउटा सूक्ष्म अर्थशास्त्र, एउटा बृहत अर्थशास्त्र। सूक्ष्म अर्थशास्त्र भनेको हाम्रो माइक्रो इकोनोमिक्स भयो, बृहत अर्थशास्त्र भनेको हाम्रो म्याक्रो इकोनोमिक्स भयो है त। र यसरी चाहिँ हामी आज विशेष गरी यहाँ बिबिएस फर्स्ट इयरमा चाहिँ माइक्रो इकोनोमिक्सलाई पढ्दैछौँ। र यो माइक्रो इकोनोमिक्स भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ। अब के भन्दाखेरि यसले चाहिँ जस्तै पुरै एउटा होल देशको, पुरै एउटा होल नेसनलको इन्कमहरूदेखि लिएर पुरै इन्कम लेभलहरू मात्रै नपढेर चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ माइक्रो इकोनोमिक्सले चाहिँ एउटा व्यक्तिको, एउटा समुदायको र एउटा के हुन सकिन्छ त एउटा ग्रुपको, यसरी चाहिँ एउटा फ्यामिलीको उसले चाहिँ इन्कम लेभलहरू चाहिँ पढ्ने गर्दछ, न कि यसले पुरै होल एउटा नेसनको है त। त्यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो इन्कमको त। जस्तै हामीलाई थाहा छ यो हाम्रो माइक्रो इकोनोमिक्स भनेको पनि हाम्रो यो अर्थशास्त्रको चाहिँ एउटा हाँगा अन्तर्गत पर्छ। किन भन्दाखेरि अर्थशास्त्र भनेको नै दुईवटा हाँगाहरू छन् अर्थशास्त्रमा, एउटा माइक्रो इकोनोमिक्स, एउटा म्याक्रो इकोनोमिक्स है त। त्यही भएर चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सलाई चाहिँ हामीले इकोनोमिक्सको चाहिँ ब्रान्च भनेर चाहिँ हामीले मान्छौँ है त। र त्यति मात्रै भयो। र यसले चाहिँ जस्तै एउटा भनौँ न एउटा इन्डिभिजुअल, एउटा व्यक्तिगतको चाहिँ एउटा व्यक्तिहरूको चाहिँ अर्थतन्त्र कस्तो छ, के हुँदैछ, उसको इन्कम लेभल कति हो भन्ने कुरा स्टडी गर्ने काम सबै हाम्रो माइक्रो इकोनोमिक्स अन्तर्गत नै गर्दछ। यसले चाहिँ सबै स्टडी गर्ने भनेको त्यही हो, इन्डिभिजुअल युनिटको है त। र यसले चाहिँ के अर्को एउटा माइक्रो इकोनोमिक्सले चाहिँ यसले एज्युम गर्ने भनेको चाहिँ पुरै यो हाम्रो वर्ल्डभरि नै कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ पुरै फुल इम्प्लोइमेन्ट हुन्छ अरे के, अर्थात् कुनै पनि मानिसहरू चाहिँ बेरोजगार हुँदैन अरे, सबै चाहिँ अब रोजगार चाहिँ प्राप्त भएर चाहिँ बसेको हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा एजुम्सन लिएर चाहिँ अगाडि बढ्ने गर्दछ। र यसले चाहिँ के एनालाइसिस गर्छ भन्दा चाहिँ जुन हामीसँग भएको अभाइलेबल रिसोर्सेसहरू हुन्छ नि, हो त्यो अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ कसरी चाहिँ है बेस्ट तरिकालेबाट चाहिँ त्यसलाई चाहिँ एलोकेट गर्ने त, डिस्ट्रिब्युट गर्ने भन्ने हेर्ने काम चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ गर्ने गर्दछ। जस्तै अब के भन्दा जस्तै हाम्रो यहाँ रहेको छ यो जुन हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ एकदमै प्रिन्सिपल भेरिएबल्स अनि अन्तर्गत जस्तै इन्डिभिजुअल डिमान्ड, इन्डिभिजुअल सप्लाईदेखि लिएर कुनै पनि एउटा इन्डिभिजुअल फर्मको कि एउटा मात्रै फर्मको, सबै फर्मको नभएर चाहिँ एउटा मात्रै फर्मले चाहिँ कतिसम्म चाहिँ प्रोडक्सन अथवा आउटपुट गर्दैछ, र साथै अब एउटा वस्तुको कति प्राइस हो भनेर चाहिँ यसले चाहिँ हेर्ने काम गर्दछ है त। यसरी चाहिँ हामीले एउटा माइक्रो इकोनोमिक्सहरू चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि यो सूक्ष्म अर्थशास्त्र यसले जम्मा एउटा इन्डिभिजुअल पार्ट अथवा इन्डिभिजुअल व्यक्तिहरूलाई मात्रै यसले चाहिँ कभर गर्ने गर्दछ। हाम्रो यहाँ डेफिनेसन रहेको छ हाम्रो माइक्रो इकोनोमिक्स अन्तर्गत के रहेछ भन्दा अब हामी यहाँ हेरौँ त यसमा माइक्रो इकोनोमिक्स इज डिफाइन एज द ब्रान्च अफ द इकोनोमिक्स भन्ने चाहिँ भने मतलब यो चाहिँ अर्थशास्त्रको चाहिँ एउटा हाँगामध्ये चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स चाहिँ पर्छ भन्ने कुरा चाहिँ यसले गर्छ है त। विच डिल्स विथ स्मल इन्डिभिजुअल पार्ट्स अफ एन इकोनोमी भने चाहिँ जुन हाम्रो अर्थतन्त्रमा रहेको चाहिँ जुन एउटा सानो सानो एउटा पार्टहरू हुन्छ नि, हो तिनीहरूको चाहिँ यसले स्टडी गर्ने गर्दछ। जस्तै अब कसै एउटा व्यक्तिको इन्कम लेभल, एउटा वस्तुको प्राइस लेभल, एउटा फर्मले उत्पादन गर्ने कतिको उत्पादन गर्न सक्ने क्षमता, त्योहरू चाहिँ यसले स्टडी गर्ने गर्दछ है त। र अर्को यहाँ रहेको छ इन अदर वर्ड्स भनेपछि हामीले अर्को शब्दमा भन्नुपर्दा है माइक्रो इकोनोमिक्स इज कन्सर्न विथ द स्टडी अफ इन्डिभिजुअल युनिट अफ एन इकोनोमी भने चाहिँ अर्को शब्दमा भन्नुपर्दा चाहिँ यो हाम्रो सूक्ष्म अर्थशास्त्र भन्दा चाहिँ के रहेछ भन्दा चाहिँ यसले चाहिँ एउटा व्यक्तिगत हुन्छ नि, एउटा व्यक्तिगत युनिट्स, एउटा युनिट्सको मात्र चाहिँ यसले चाहिँ स्टडी गर्ने गर्दछ, जुन चाहिँ हाम्रो इकोनोमीमा चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। त्यो कुराहरू चाहिँ रहेको छ यसमा। र अब हेरौँ हामीले झन् के भनेको छ भन्दा चाहिँ यसले चाहिँ
के एजुम गर्छ हेरौँ त, यसले मान्यता राख्छ भन्न खोजेको है। यो चाहिँ assumes existence of full employment in the economy and analyzes how resources are allocated among अल्टरनेटिभ युजेस भन्ने कुरा रहेको छ है त। जुन यससँग चाहिँ अभाइलेबल भएको त्यो रिसोर्सेस हुन्छ, स्रोत र साधनहरू हुन्छ, हो त्यो स्रोत र साधनलाई चाहिँ कसरी चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ यसलाई चाहिँ एलोकेट गर्ने त, जसरी चाहिँ यसले एलोकेट गरेपछि म्याक्सिमम चाहिँ आउटपुट चाहिँ यसले हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। यो कुराहरू भयो। यहाँ चाहिँ विशेष गरी हाम्रो माइक्रो इकोनोमिक्समा चाहिँ मुख्य गरी चाहिँ हाम्रो यहाँ माइक्रो प्रिन्सिपलको आधारमा चाहिँ जस्तै के छ भन्दाखेरि हाम्रो रिलेटिभ प्राइस भयो, भेराइबल्सहरू है। यो चाहिँ जस्तै यहाँ रहेको छ, द प्रिन्सिपल भेराइबल अफ माइक्रो इकोनोमिक्स आर रिलेटिभ प्राइसेस, इन्डिभिजुअल डिमान्ड एन्ड द सप्लाई, आउटपुट अफ द इन्डिभिजुअल फर्म एसेट्रा भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। यो चाहिँ बिल्कुलै हाम्रो यो माइक्रो इकोनोमिक्स चाहिँ ठ्याक्कै हाम्रो म्याक्रो इकोनोमिक्सको चाहिँ ठ्याक्कै अपोजिट छ। म्याक्रो इकोनोमिक्सले चाहिँ पुरै होल अनि नेसनको नै आउटपुट कति हो है, पुरै देशको नै, र साथै पुरै देशमा चाहिँ कति डिमान्ड रहेको छ, कति सप्लाई रहेको छ, र पुरै देशमा भएको वस्तु तथा सेवाहरूको प्राइस लेभल कति छ भनेर चाहिँ यसले चाहिँ हेर्ने गर्छ। तर यो माइक्रो इकोनोमिक्समा चाहिँ ठ्याक्कै त्यसकै अपोजिट, ठ्याक्कै एउटा इन्डिभिजुअल युनिट, एउटा व्यक्ति, एउटा समुदायको बारेमा चाहिँ यसले हेर्ने गर्दछ है त। अब हेरौँ त हाम्रो अर्को रहेको छ, यो माइक्रो इकोनोमिक्सले चाहिँ कभर गर्ने स्कोपहरूको बारेमा है त। जस्तै अब के भन्दाखेरि हामीले जुन यो क्वेसन चाहिँ हाम्रो विशेष गरी चाहिँ अब त्यही हो 10 मार्क्ससम्म सोधिन्छ, कहिलेकाहीँ अब अलि मिलाएर पनि सोध्न सकिन्छ। अनि 2 मार्क्समा अब हाम्रो माइक्रो इकोनोमिक्सको डेफिनेसन, र कहिलेकाहीँ 2 मार्क्समा फेरि स्कोप अफ द माइक्रो इकोनोमिक्सको यसको पोइन्टहरू भन्छ। अब त्यसको बेला त अब हामीले यो 2 मार्क्सको लागि पनि काम भयो, र साथै हाम्रो यो 10 मार्क्सको लागि पनि काम भयो है त। त्यही भएर चाहिँ यसमा अब 2 मार्क्समा कुन आउँछ, 10 मार्क्समा कुन आउँछ भन्ने टेन्सन लिनु भएन। हामीले जब सबै सिलेबसको सबै टपिक हामीले कभर गर्छौँ नि, त्यसपछि हाम्रो लगभग 10 मार्क्समा आउने, 15 मार्क्समा आउने है। त्यसपछि अब हाम्रो त्यसै गरी अर्को कुराहरू भयो, त्यो कुराहरू चाहिँ 15देखि सबै कुराहरू चाहिँ यसमा चाहिँ कभर हुने गर्दछ है त। यो कुराहरू भयो। अब यहाँ रहेको छ हाम्रो स्कोप अफ द माइक्रो इकोनोमिक्स है त। यो हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ स्कोपहरू, यसले चाहिँ हाम्रो चाहिँ माइक्रो इकोनोमिक्सको चाहिँ कस्तो छ अनि कस्तो स्कोपहरू, एरिया भन्छ यसले चाहिँ। माइक्रो इकोनोमिक्सले चाहिँ कस्तो कस्तो एरियाहरूलाई चाहिँ यसले कभर गर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। जस्तै अब हामी हेर्न सक्छौँ जुन हाम्रो स्कोप अफ द माइक्रो इकोनोमिक्स भने चाहिँ, जस्तै हाम्रो यहाँ रहेको छ थ्योरी अफ द डिमान्ड। अब त्यति मात्रै नभएर यसले चाहिँ अब स्टडी गर्ने अर्को स्कोप भनेको चाहिँ जस्तै थ्योरी अफ द प्रोडक्सन एन्ड द कस्ट भयो है, र थ्योरी अफ द प्रोडक्ट प्राइसिङ भयो, र थ्योरी अफ द फ्याक्टर प्राइसिङको कुरा भयो। र त्यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 5मा चाहिँ थ्योरी अफ द इकोनोमिक वेलफेयर भन्ने कुरा भयो। हो यसरी चाहिँ 5वटा चाहिँ स्कोपहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्स अर्थात् सूक्ष्म अर्थशास्त्रको चाहिँ एरिया अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। जुन हाम्रो यहाँ रहेको छ सुरुमा थ्योरी अफ द डिमान्ड है त, हाम्रो के रहेको छ त्यो थ्योरी अफ द डिमान्ड। जस्तै अब हामीले +2 लेभलमा पनि हामीले यो डिमान्ड सप्लाईको बारेमा पढिसक्यो। अब हामीलाई थाहा छ है त यो डिमान्ड र सप्लाईको चाहिँ यो प्राइससँग चाहिँ कस्तो कस्तो रिलेसन हुन्छ त भन्दा हामीलाई थाहा नै छ डिमान्डको चाहिँ प्राइससँग ठ्याक्कै के छ त अपोजिट रिलेसनसिप। डिमान्ड भने बढे प्राइस घट्ने, र डिमान्ड घटे के हुन्छ त्यसमा प्राइस बढ्ने, यसरी हुन्छ। र हाम्रो सप्लाईसँग चाहिँ ठ्याक्कै के अपोजिट, सप्लाईसँग चाहिँ यस्तो हुन्छ, सप्लाई जति बढ्यो त्यति नै प्राइस बढ्यो है, र जति हाम्रो सप्लाई घट्यो त्यति नै प्राइस घट्यो। हो त्यसरी चाहिँ एउटा पोजिटिभ रिलेसनसिप चाहिँ देख्न सकिन्छ है त। र यसरी अब हामी हेर्न सक्छौँ जुन स्कोप अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ थ्योरी अफ द डिमान्डको कुरा भयो है त। जुन हाम्रो थ्योरी अफ द डिमान्डले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै कुनै पनि हाम्रो यो कन्ज्युमरहरू हुन्छ नि, जसले चाहिँ अब कन्ज्युमर भनेको चाहिँ जो चाहिँ फाइनल युजर भन्छ कि, यो कन्ज्युमर भनेको को हो भन्दा चाहिँ यो चाहिँ फाइनल युजर। फाइनल युजर भनेको चाहिँ को भन्दा जसले चाहिँ त्यो वस्तु किनिसकेपछि ऊ आफैले अथवा उसको व्यक्तिगत प्रयोजनको लागि अथवा उसको घर परिवारको लागि चाहिँ उसले त्यो युज गरेर जान्छ, युज गर्छ, न कि उसले त्यसलाई फेरि किनेर लगेर फेरि अरूसँग अरूलाई चाहिँ बेच्छ होइन, त्यो कार्य चाहिँ हुँदैन। हो यसरी चाहिँ यो हाम्रो कन्ज्युमर्सहरूले चाहिँ कसरी चाहिँ
कुनै पनि वस्तु अथवा कुनै पनि कमोडिटी कुनै पनि प्रोडक्टहरूमा चाहिँ कस्तो प्रकारको चाहिँ डिमान्डहरू चाहिँ राखिरहेको छ, मागहरू राखिरहेको छ। र त्यो डिमान्ड उसले राखिसकेपछि त्यो गुड्स उसले युज गरिसकेपछि उसले चाहिँ कसरी सेटिस्फ्याक्सन पाएको छ कि छैन, ऊ चाहिँ अब भनौँ न एकदमै सेटिस्फाइड भएको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो यो थ्योरी अफ द डिमान्डले चाहिँ एनालाइसिस गर्ने गर्दछ। यो जुन हाम्रो डिमान्डहरू कसरी चाहिँ अनि हुन्छ त, डिमान्डहरू कसरी बढ्छ, कसरी गरिन्छ कुनै पनि कन्ज्युमरले कुनै पनि कमोडिटीप्रति भन्ने स्टडिज गर्ने काम चाहिँ पुरै हाम्रो यो माइक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ गर्ने गर्दछ है त। र उनीहरू चाहिँ सेटिस्फाइड भयो कि भएन त भन्ने कुरा पनि यसले चाहिँ देखाउने गर्दछ। विशेष गरी यो हाम्रो थ्योरी अफ द डिमान्ड अन्तर्गत हामीले चाहिँ यहाँ के गर्न सक्छौँ भन्दाखेरि जस्तै डिमान्डको डिटर्मिनेसन कसरी भयो भन्ने हेर्छ, र साथसाथै हाम्रो इलास्टिसिटी अफ द डिमान्डको कुरा आउँछ, र साथै हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीको कुरा आउने भयो, र अर्को भनेको ल अफ द म्याक्सिमम सेटिस्फ्याक्सनको कुरा आउने भयो, र इन्डिफरेन्स कर्भको कुरा आउने भयो। र अब के भन्दाखेरि चाहिँ यो जुन हाम्रो थ्योरी अफ द डिमान्डले चाहिँ विशेष गरी चाहिँ के देखाउँछ भन्दा यसले चाहिँ जुन हाम्रो कन्ज्युमरहरू हुन्छ हो त्यो कन्ज्युमरहरूले चाहिँ उसले जुन कमाएको उसँग भएको त्यो जुन लिमिटेड इन्कम हुन्छ नि हो, त्यो लिमिटेड इन्कम चाहिँ उसले चाहिँ कुनै पनि वस्तु तथा सर्भिसहरू किन्नको लागि चाहिँ है कसरी चाहिँ त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्छ त, अर्थात् उसँग भएको लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ त्यो जुन कसरी चाहिँ उसले एलोकेट गर्छ त भन्ने कुरा चाहिँ गर्ने गर्दछ है त। यो चाहिँ एकदमै मुख्य इम्पोर्टेन्ट रहेको छ। अब जस्तै मानिसहरूको थाहा नै छ जति अनि डिमान्डहरू भयो, जति ऊ सेटिस्फाइडहरू भयो, ऊ जति धेरै सेटिस्फाइड भयो उसको त्यति नै डिजायरहरू त्यति नै बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि उसँग भएको जुन इन्कम लेभलहरू हुन्छ नि त्यो सबै उसलाई लिमिटेड हुन जान्छ के। र त्यसै कारणले गर्दासँग उसँग भएको जुन अभाइलेबल रिसोर्सेस हुन्छ हो त्यो अभाइलेबल रिसोर्सेसलाई चाहिँ अब कसरी चाहिँ विभिन्न वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि त्यसलाई चाहिँ बाँड्ने त भन्ने कुरा चाहिँ हाम्रो यो थ्योरी अफ द डिमान्ड अन्तर्गत चाहिँ गरेको पाइन्छ है त। एकपल्ट हेरौँ हाम्रो यहाँ के लेखेको छ भन्दाखेरि थ्योरी अफ द डिमान्ड अन्तर्गत एनालाइसिस है, हाम्रो यहाँ के छ भन्दा एनालाइसिस अफ कन्ज्युमर्स डिमान्ड फर अ commodity and his or her satisfaction, determinants of demand, elasticity of demand, law of the diminishing marginal utility, law of maximum satisfaction र indifference curve etc. भन्ने कुरा रह्यो है त। र यसमा भनेको छ it shows consumers distribute their limited income in different goods and services at डिफ्रेन्ट प्राइसेस भन्ने कुरा रहेको छ है त। यसमा चाहिँ जुन कन्ज्युमर्सहरूसँग चाहिँ भएको जुन लिमिटेड रिसोर्सेस हुन्छ, रिसोर्सेस भने मतलब उसको इन्कम लेभल मानौँ हो, त्यो इन्कम लेभल चाहिँ उसले चाहिँ त्यो इन्कमलाई उसले पाएको जुन इन्कम हुन्छ, उसँग भएको जुन इन्कम हुन्छ हो त्यो चाहिँ उसले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू किन्नको लागि चाहिँ कुन कुन वस्तु तथा सेवाहरू किन्नको लागि चाहिँ कति कति खर्च गर्छ है, कति कति रिसोर्सेसहरू चाहिँ एलोकेट गर्छ भनेर हेर्ने काम गर्छ। यो भयो हाम्रो थ्योरी अफ द डिमान्डको बारेमा। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2मा हाम्रो स्कोप अन्तर्गत है त। यो हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ यो जुन हाम्रो प्रोडक्सन एन्ड द कस्टकोलाई पनि यसले चाहिँ कभर गर्ने गर्दछ। जुन हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ के हेर्ने स्टडिज गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरू हुन्छ नि, फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत अब हामीलाई के पर्छ भनेर थाहा छ। जस्तै हाम्रो ल्यान्ड भयो, लेबर भयो, क्यापिटल भयो, र साथै हाम्रो अर्गनाइजेसन भयो हो। यो फ्याक्टर अफ द प्रोडक्सनले चाहिँ अब कस्तो कस्तो टाइपको चाहिँ प्रोडक्सनहरू गर्नको लागि चाहिँ यसले हेल्प गर्छ भनेर चाहिँ यसले चाहिँ हेर्ने गर्दछ है त। यो कुराहरू भयो। यसले चाहिँ जुन फ्याक्टर अफ द प्रोडक्सनहरूको चाहिँ नेचर अर्थात् प्रकृति कस्तो रहेछ भनेर यसले हेर्ने गर्दछ, र साथसाथै यसले प्रोडक्सन फङ्सनको बारेमा यसले हेर्ने भयो है, त्यो कुराहरू चाहिँ यसमा आउने भयो। अब जस्तै यसले चाहिँ भनौँ न म्याथमेटिकल टेक्निक्सहरू चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ समावेश हुने गर्दछ। यसले चाहिँ कसरी चाहिँ म्याक्सिमम भन्दा पनि म्याक्सिमम आउटपुट गर्ने, उत्पादन गर्ने, र त्यो जति धेरै उत्पादन गरे नि हो उसले चाहिँ त्यति थोरै मात्रामा चाहिँ
त्यो उत्पादन गर्दाखेरिको लागत चाहिँ कम गर्ने भनेर चाहिँ यसले विशेष चाहिँ म्याथमेटिकली रूपमा चाहिँ यसले अध्ययन गर्ने गर्दछ। अर्थात् हाम्रो कस्टलाई चाहिँ एकदमै मिनिमाइज गर्ने है त, मिनिमाइजेसन गर्ने र आउटपुटलाई चाहिँ एकदमै म्याक्सिमाइजेसन गर्ने, बढाउने, कस्टलाई घटाउने र आउटपुटलाई यसले बढाउने कुरामा चाहिँ यसले एकदमै एनालाइसिस गर्ने गर्दछ है त। त्यो भयो हाम्रो थ्योरी अफ द प्रोडक्सन एन्ड द कस्ट है। यसले चाहिँ विशेष गरी चाहिँ हाम्रो जुन फ्याक्टर अफ द प्रोडक्सनहरू हुन्छन्, अब त्यो फ्याक्टर अफ द प्रोडक्सनले चाहिँ अब कतिसम्म लेभलको चाहिँ अनि तिनीहरूलाई युज गरेर चाहिँ आउटपुट ल्याउन सक्छ भनेर कुरा चाहिँ हाम्रो थ्योरी अफ द प्रोडक्सन एन्ड द कस्ट अन्तर्गत चाहिँ गर्ने गर्दछ है त। र एकचोटि अब यहाँ हेरौँ, यहाँ रहेको छ थ्योरी अफ प्रोडक्सन एन्ड द कस्ट भनेर स्टडिज द nature of the various factors of the production, different types of the production function, analysis of the cost and the producer equilibrium at different situation भन्ने कुरा भयो। It includes mathematical techniques of cost मिनिमाइजेसन एन्ड आउटपुट म्याक्सिमाइजेसन भन्ने कुरा भयो है त। र यसरी चाहिँ हाम्रो दुईवटा, एउटा थ्योरी अफ द प्रोडक्सन एन्ड द कस्ट र अर्को हाम्रो थ्योरी अफ द डिमान्डको चाहिँ हाम्रो चाहिँ दुईवटा स्कोप चाहिँ हामीले कभर गरिसकेका छौँ माइक्रो इकोनोमिक्सको। र अब हामी यहाँ कभर गर्न जाँदैछौँ जुन हाम्रो थ्योरी अफ द प्रोडक्ट प्राइसिङ। यो थ्योरी अफ द प्रोडक्ट प्राइसिङ पनि हाम्रो माइक्रो इकोनोमिक्स अन्तर्गत नै पर्ने गर्दछ। यो थ्योरी अफ द प्रोडक्ट प्राइसिङ पनि सबै हाम्रो माइक्रो इकोनोमिक्स अन्तर्गत नै स्टडी गर्ने गर्दछ। र अब जुन हाम्रो यो के गर्छ भन्दा चाहिँ प्रोडक्ट प्राइसिङ भने मतलब जुन हाम्रो यहाँ प्रोडक्टहरू हुन्छ नि, गुड्स एन्ड द सर्भिसेसहरू हुन्छ, हो त्यो वस्तु तथा सेवाहरूको चाहिँ, त्यो वस्तु तथा सेवाहरूको चाहिँ मूल्य हुन्छ नि, मूल्य कति राख्ने त भनेर यसले चाहिँ डिटर्मिनेसन गर्ने काम गर्दछ है त। जुन अब मूल्यहरू यसरी वस्तु तथा सेवाहरूको मूल्य डिटर्मिनेसन पत्ता लगाउने बेला चाहिँ है, त्यस्तो गर्ने बेला चाहिँ यसले चाहिँ धेरै मार्केट कन्डिसनहरूमा चाहिँ गर्न सकिन्छ। जस्तै अब यसले चाहिँ हाम्रो मार्केट कन्डिसन भन्ने थाहा नै छ। जस्तै अब हाम्रो पर्फेक्ट कम्पिटिसन, मोनोपोली है, मोनोपोलिस्टिक्स कम्पिटिसन र हाम्रो ओलिगोपोली एक्सेट्रा हो, यस्तो मार्केट कन्डिसनहरूमा चाहिँ हो यस्तो डिफ्रेन्ट टाइप्स अफ द हाम्रो मार्केटको कन्डिसन त डिफ्रेन्ट हुने रहेछ। यसरी हाम्रो कहिले पर्फेक्ट कम्पिटिसन हुने रहेछ, कहिले मोनोपोली हुने रहेछ, कहिले मोनोपोलिस्टिक कम्पिटिसन हुने रहेछ र साथै कहिले हाम्रो ओलिगोपोली पनि हुने रहेछ। हो यस्तो अवस्थामा चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ यो अर्थतन्त्रमा चाहिँ प्राइस चाहिँ कति डिटरमाइन गर्ने त भन्ने कुराहरू चाहिँ यो हाम्रो यहाँ हुने गर्दछ है त। यो थ्योरी अफ द प्रोडक्ट प्राइसिङ अन्तर्गत यसले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ लागत कति भयो र साथै यसबाट चाहिँ यो वस्तु तथा सेवाहरूलाई चाहिँ बेचेर अथवा सर्भिसहरू प्रोभाइड गरेर चाहिँ कति चाहिँ रेभिन्यू अर्थात् हामीलाई चाहिँ आम्दानीहरू चाहिँ भयो र साथै त्यो जुन हाम्रो वस्तु तथा सेवाहरूबाट चाहिँ हामीलाई कति चाहिँ नाफा भयो त, मुनाफा कति आर्जन गर्न चाहिँ सक्यो त भन्ने कुराहरू सबै हाम्रो थ्योरी अफ द प्रोडक्ट प्राइसिङ अन्तर्गत नै हेर्ने गर्दछ। यसले चाहिँ कुनै पनि वस्तुको चाहिँ कुनै पनि वस्तु अथवा सेवाहरू अर्थात् प्रोडक्टहरूको चाहिँ जुन यसको प्राइसेसहरू चाहिँ एप्रोप्रिएट प्राइसेस के सुइटेबल प्राइसेसहरू चाहिँ यसले राख्ने गर्दछ। हो त्यो सबै वस्तु तथा सेवाहरूको चाहिँ प्राइस चाहिँ डिटरमाइन गर्ने चाहिँ जुन हाम्रो फर्म हुन्छ नि, फर्महरूको चाहिँ उद्देश्य अनुसार चाहिँ यसले चाहिँ डिटरमाइन गर्ने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। जस्तै यसले चाहिँ जुन हाम्रो भनौँ न यो जुन हाम्रो प्रोडक्ट अनि प्राइसिङले चाहिँ एउटा फाउन्डेसन जस्तो चाहिँ प्रोभाइड गर्ने गर्दछ। के को लागि भन्दा जुन हाम्रो प्राइस डिटर्मिनेसन हुने बेलामा आउन सक्ने जुन समस्याहरूलाई समाधान गर्नको लागि र प्राइस डिटर्मिनेसन गर्नको लागि आवश्यक पर्ने अनुसन्धानहरू गर्नको लागि चाहिँ विशेष गरी चाहिँ हाम्रो थ्योरी अफ द प्रोडक्ट प्राइसिङले चाहिँ एकदमै हेल्प गरेको चाहिँ पाइन्छ है त। यो भयो भने चाहिँ हाम्रो यहाँ के रहेछ भन्दा थ्योरी अफ द प्रोडक्ट प्राइसिङ भने चाहिँ स्टडी डिटर्मिनेसन अफ प्राइस अफ द गुड्स एन्ड द सर्भिसेस अन्डर भेरियस मार्केट कन्डिसन्स लाइक पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसन, ओलिगोपोली एक्सेट्रा भन्ने कुरा आयो है त। र इट अल्सो स्टडी अफ कस्ट, रेभिन्यू एन्ड प्रफिट्स भन्ने कुरा चाहिँ यहाँ आएको छ है त। यो कुराहरू चाहिँ यहाँ भयो। र अब के भन्दाखेरि अब हाम्रो अर्को 4 नम्बरमा रहेको छ आइबीमा, यो हाम्रो माइक्रो इकोनोमिक्सको स्कोप अन्तर्गत अथवा यसको चाहिँ सब्जेक्ट म्याटर अन्तर्गत हाम्रो चाहिँ यहाँ थ्योरी अफ द फ्याक्टर प्राइसिङ पनि हुने गर्दछ है त। यो हाम्रो थ्योरी अफ द फ्याक्टर प्राइसिङले चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ यसले स्टडी गर्ने भनेको चाहिँ
के हो भन्दा जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन हुन्छ नि, जस्तै हामीले यहाँ देख्न सक्छौँ फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत है अब हाम्रो ल्यान्ड भयो, लेबर भयो र क्यापिटल भयो र अर्गनाइजेसन भयो हो। यो यी सबै चाहिँ हाम्रो के हो त भन्दा फ्याक्टर अफ द प्रोडक्सन हुन्। र यो फ्याक्टर अफ द प्रोडक्सन चाहिँ ले चाहिँ पाउने रिवार्ड्स हुन्छ नि हो, यो लगाइसकेपछि पाउने रिवार्ड्स भनेको चाहिँ जस्तै हामीले कुनै ल्यान्ड चाहिँ हामीले भाडामा दियो हो, भाडामा दिएको बापत चाहिँ उसलाई चाहिँ रिवार्ड्समा के पायो भन्दा यसरी रेन्ट पायो भन्ने कुरा चाहिँ यहाँ गर्दछ है त। के पायो त? रेन्ट अर्थात् भाडा पायो भन्ने कुरा गर्दछ। यो चाहिँ उसको लागि चाहिँ रिवार्ड्सको रूपमा चाहिँ रह्यो। र यसै गरी हाम्रो यो लेबर हुन्छ, लेबर भन्ने बित्तिकै हामीलाई थाहा छ जुन कामदारहरू हुन्छन् हो उनीहरूलाई चाहिँ दिने के हो त भन्दा ज्याला अर्थात् वेजेस हो। उनीहरूको लागि रिवार्ड्स भनेको नि के हो भन्दाखेरि यो ज्यालाहरू चाहिँ पर्ने गर्दछ। यो कुराहरू भयो है त। र यसपछि अर्को भनेको हाम्रो क्यापिटल अर्थात् पुँजी। हामीले यो पुँजीलाई चाहिँ लगानी गरिसकेपछि, यो पुँजीलाई चाहिँ हामीले लगानी गरिसकेपछि के हुन्छ त भन्दा हामीलाई लगानी गरेको बापत त्यो लगानीमा चाहिँ हामीलाई समथिङ रिटर्न हुन्छ हो। त्यसलाई चाहिँ हामीले के भन्छ भन्दा चाहिँ इन्ट्रेस्ट अन द क्यापिटल अथवा इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट है। लगानी गरेको भएको कारणले गर्दा चाहिँ हामीलाई ब्याजहरू चाहिँ प्राप्त हुन गयो भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। यसरी हाम्रो जुन क्यापिटलमा के भयो भन्दा चाहिँ यसरी इन्ट्रेस्ट भन्ने कुरा चाहिँ यहाँ आयो। यो चाहिँ सबै यिनीहरूको रिवार्ड्स हो। यो यति कुरा चाहिँ हामीलाई थाहा नै हुनुपर्छ। पक्कै पनि हामीले यो +2 मै हामीले पढिसक्यौँ है त, +12 मै। अब यसरी अर्को रह्यो हाम्रो अर्गनाइजेसन। अब कुनै पनि संस्था, अर्गनाइजेसन भन्ने बित्तिकै कुनै पनि संस्थाहरू भयो हो। यो चाहिँ मेन ऊ खोलिसकेपछि यसरी यसले चाहिँ विभिन्न प्रकारका आय आर्जन गर्ने कामहरू यसले गर्दछ है। अब त्यसबाट चाहिँ उसले के गर्छ भन्दा चाहिँ नाफा अर्थात् मुनाफा चाहिँ कमाउने गर्दछ। यसको रिवार्ड्सको रूपमा चाहिँ के हुन्छ त भन्दा प्रफिट पनि हुने गर्दछ है त। प्रफिट नै हो है, विशेष गरी यो प्रफिट कमाउनेकै उद्देश्यले चाहिँ कुनै पनि अर्गनाइजेसनहरू चाहिँ यसरी चाहिँ के हुन्छन् भन्दा इस्टाब्लिस भएको चाहिँ हुने गर्दछ है त। यो कुराहरू चाहिँ यहाँ आउने भयो। अब हामी यहाँ हेर्छौँ भनेपछि हाम्रो यो थ्योरी अफ द फ्याक्टर प्राइसिङले पनि अब फ्याक्टरहरूको चाहिँ रिवार्ड कति हो त भनेर चाहिँ यसले स्टडी गर्ने काम गर्दछ। जस्तै हामीले यो जुन फ्याक्टर प्राइसिङलाई चाहिँ हामीले के भन्छौँ भन्दा थ्योरी अफ द फ्याक्टर प्राइसिङलाई चाहिँ हामीले थ्योरी अफ द डिस्ट्रिब्युसन पनि भनेर चिन्छौँ है त। र साथै अब यसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन हो हाम्रो यो फ्याक्टरहरू हुन्छ नि, ल्यान्ड, लेबर, क्यापिटल एन्ड द अर्गनाइजेसन हो, यो फ्याक्टरहरूको चाहिँ रिवार्ड्स चाहिँ के हो त? यसरी फ्याक्टरहरूलाई चाहिँ हामीले उत्पादन गर्ने कार्यमा इन्भल्भ गरिसकेपछि हो यो फ्याक्टरबाट हामीले पाउने, यो फ्याक्टरहरूले चाहिँ पाउने रिवार्ड्स त के हो त भन्ने कुरा चाहिँ यसले स्टडी गर्ने काम गर्दछ है त। यहाँ भएको छ हाम्रो आइभीमा थ्योरी अफ द फ्याक्टर प्राइसिङ भनेर, अल्सो नाउन एज द थ्योरी अफ डिस्ट्रिब्युसन भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत हाम्रो ल्यान्डले के रिवार्ड पाउँछ? रेन्ट पाउँछ। र त्यसै गरी हाम्रो लेबरले के पाउँछ भन्दा वेजेस पाउँछ। र यसरी हाम्रो क्यापिटलले के पाउँछ भन्दा इन्ट्रेस्ट अर्थात् ब्याज पाउने भयो। र यसरी हाम्रो कुनै पनि अर्गनाइजेसनले के पाउँछ भन्दा प्रफिट नाफा पाउने भयो। यी कुराहरू चाहिँ हुने भयो है त। र यहाँ रहेको छ स्टडी भेरियस थ्योरिज रिलेटेड टु द डिटर्मिनेसन अफ द रिवार्ड्स अफ दिस फ्याक्टर्स भनेपछि यसले चाहिँ अरू थ्योरिजहरूलाई पनि यसले स्टडी गर्ने गर्दछ। किन स्टडी गर्ने गर्दछ भन्दाखेरि जुन हाम्रो यो फ्याक्टरहरू हुन्छ नि हो, त्यो फ्याक्टरहरूको चाहिँ रिवार्ड्सहरू चाहिँ कसरी डिटर्माइन गर्ने त, कसरी डिटर्मिनेसन हुँदैछ त भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ हाम्रो यो थ्योरी अफ द फ्याक्टर प्राइसिङको चाहिँ आवश्यकता रहेको छ है त। यसरी चाहिँ हामीले अहिलेसम्म जम्मा 4वटा हाम्रो स्कोप अथवा सब्जेक्ट म्याटर अफ द माइक्रो इकोनोमिक्सलाई हामीले कभर गऱ्यौँ। र अब यहाँ हाम्रो रहेको छ लास्टमा हाम्रो भीमा है त। यहाँ रहेको छ हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयर भन्ने कुरा रह्यो। के भयो भन्दा थ्योरी अफ द इकोनोमिक वेलफेयर। अब जुन हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयर जसले पनि अब के गर्ने भयो भन्दा थ्योरी अफ द इकोनोमिक वेलफेयर भनेपछि अब यसमा पनि यो पनि त अब के भयो भन्दाखेरि जुन हाम्रो माइक्रो इकोनोमिक्सको एउटा फ्याक्टर अथवा सब्जेक्ट म्याटरको चाहिँ हुने गर्दछ। यो चाहिँ हाम्रो यो जुन वेलफेयर इकोनोमिक्स अथवा यो हाम्रो नर्मेटिभ प्राइस थ्योरी हुन्छ नि हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट ब्रान्च हुन्छ यो हाम्रो के को भन्दा यो हाम्रो माइक्रो इकोनोमिक्सको है त। यसलाई हामीले नर्मेटिभ प्राइस थ्योरी अथवा वेलफेयर इकोनोमिक्स पनि हामीले भन्न सक्छौँ हो। यी सबै दुवै चाहिँ हाम्रो चाहिँ माइक्रो इकोनोमिक्सको चाहिँ ब्रान्चको रूपमा चाहिँ रहेको हुन्छ भन्ने कुरा रह्यो। र जस्तै यो हाम्रो
जुन यो विशेष गरी यो थ्योरी अफ द माइक्रो भन्दा नि थ्योरी अफ द इकोनोमिक वेलफेयरले चाहिँ अब केमा ध्यान दिने गर्छ भन्दा चाहिँ यसरी चाहिँ कुनै पनि इन्डिभिजुअल कुनै पनि व्यक्तिहरूको चाहिँ अनि क्षमतामा कसरी चाहिँ यसले इन्क्रिज गर्ने त, कसरी चाहिँ इम्प्रुभ लिएर आउने त भन्ने कुरा चाहिँ यसले चाहिँ स्टडी गर्ने गर्दछ है त। अर्थात् स्टडिज हाउ इफिसियन्सी क्यान बी इम्प्रुभ भन्ने कुरा भयो है त। जुन हाम्रो यो थ्योरी अफ द इकोनोमिक्स वेलफेयरको चाहिँ सब्जेक्ट म्याटर अन्तर्गत चाहिँ यसमा चाहिँ जस्तै इफिसियन्सी इन द कन्ज्युम्सन, प्रोडक्सन एन्ड द डिस्ट्रिब्युसन भन्ने कुरा रह्यो। र यसले विशेष गरी चाहिँ जुन हाम्रो कन्जम्सनमा कसरी इफिसियन्सी बढाउने, क्षमता बढाउने र साथै उत्पादन अर्थात् प्रोडक्सनमा चाहिँ कसरी इफिसियन्सी बढाउने र यसरी डिस्ट्रिब्युसन भन्ने चाहिँ वितरण अन्तर्गत पर्छ। हो यो वितरण चाहिँ कसरी चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ यसले चाहिँ वितरण गर्ने, यसरी डिस्ट्रिब्युसन गर्ने क्षमतामा कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ सबै हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयर अन्तर्गत चाहिँ हुने गर्दछ। यसले विशेष गरी चाहिँ है यसमा चाहिँ यसले केसँग डिल गर्छ भन्दा चाहिँ deals with the condition of the economic efficiency and the suggest measures to avoid the inefficiency भने चाहिँ यसले चाहिँ कस्तो कस्तो कन्डिसनहरूमा चाहिँ अर्थतन्त्रकोमा भएको चाहिँ अर्थतन्त्रको चाहिँ क्षमता चाहिँ अझै माथि जाने चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ कसरी चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा यसले हेर्ने गर्दछ। र साथै त्यो क्षमतालाई घटाउने जुन इनइफिसियन्सी हुन्छ नि हो यसलाई चाहिँ कसरी चाहिँ यसलाई हामीले इग्नोर अर्थात् यसलाई हटाउन अभोइड गर्न सक्छौँ भन्ने सजेसन पनि दिने काम हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयरले चाहिँ गर्ने गर्दछ है त। भने चाहिँ अब हामी यहाँ हेर्छौँ नबीमा थ्योरी अफ इकोनोमिक वेलफेयर द सब्जेक्ट म्याटर अफ वेलफेयर इकोनोमिक्स इन्क्लुड्स इफिसियन्सी इन कन्जम्सन, प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन है, डिल्स विथ द कन्डिसन अफ इकोनोमिक इफिसियन्सी एन्ड सजेस्ट मेजर्स टु अभोइड द इनइफिसियन्सी, स्टडिज हाउ इफिसियन्सी क्यान बी इम्प्रुभ भन्ने कुरा भयो। यसरी चाहिँ हामीले मुख्य गरी चाहिँ के छ भन्दाखेरि 5वटा स्कोपहरू चाहिँ हामीले पढिसकेका छौँ जुन हाम्रो माइक्रो इकोनोमिक्सको। यो क्वेसन चाहिँ आज हामीले यति कभर गऱ्यो भनेदेखि हाम्रो 2 मार्क्सको लागि प्लस हाम्रो 10 मार्क्सको लागि चाहिँ यो चाहिँ हाम्रो चाहिँ कभर हुने गर्दछ यो फर्स्ट च्याप्टरबाट है त। भने चाहिँ हामीले स्कोप अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत हामीले थ्योरी अफ द डिमान्ड भयो है, थ्योरी अफ डिमान्ड भयो, थ्योरी अफ द प्रोडक्सन एन्ड द कस्ट भयो र थ्योरी अफ द प्रोडक्ट प्राइसिङ भयो र हाम्रो थ्योरी अफ द फ्याक्टर प्राइसिङ भयो है र साथै हाम्रो थ्योरी अफ द इकोनोमिक वेलफेयरको कुरा आयो। यसरी चाहिँ हामीले विशेष गरी 5वटा स्कोपहरू हेऱ्यौँ र साथै हाम्रो यो माइक्रो इकोनोमिक्स भनेको के रहेछ त यसको डेफिनेसन पनि हामीले हेरिसकेका छौँ। अब जस्तै अब कहिलेकाहीँ हामीलाई यो जुन माइक्रो इकोनोमिक्सको चाहिँ इम्पोर्टेन्ट अथवा यसको युजेसहरू चाहिँ के छन् भनेर पनि हामीलाई सोधिरहेको चाहिँ पाइन्छ है त। त्यो कुरालाई पनि अब हामी यहाँ कभर गर्छौँ। हाम्रो यहाँ रहेको छ एउटा पार्ट जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा युजेस अर इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स भन्ने कुरा भयो है त। जुन यो माइक्रो इकोनोमिक्सको चाहिँ हामीले चाहिँ यसको आवश्यकता र यसको हामीले चाहिँ विशेष गरी कुन कुन क्षेत्रहरूमा चाहिँ यसलाई हामीले युज गर्छौँ भन्ने कुरा चाहिँ रहेको छ है त। र यसरी अब हामी हेर्न सक्छौँ नम्बर 1मा है त यसको एन्सरको हाम्रो नम्बर 1मा रहेको छ। जस्तै जुन हाम्रो माइक्रो इकोनोमिक्स चाहिँ अब जुन हाम्रो इकोनोमिक पोलिसिजहरू बनाउनको लागि पनि यसलाई के गर्ने गर्दछ भन्दा चाहिँ युज गर्ने गर्दछ। अर्थात् प्रोभाइड अ टुल्स फर द इकोनोमिक पोलिसिज भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसमा जस्तै अब हामीले उसमा चाहिँ यस च्याप्टर 1मा चाहिँ अब हाम्रो जुन हाम्रो बिजनेस इकोनोमिक्सको बारेमा पनि पढ्नुपर्छ, त्यसको स्कोपहरूको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। जस्तै अब चाहिँ हामी यहाँ हेर्छौँ विशेष गरी चाहिँ हाम्रो यहाँ नम्बर 1मा चाहिँ अब के लेख्छौँ भन्दाखेरि अब युजेस अथवा इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ यसले चाहिँ जुन हाम्रो इकोनोमी चाहिँ कसरी काम गर्छ भनेर चाहिँ यसले अन्डरस्ट्यान्ड बुझ्नको लागि चाहिँ यसले चाहिँ हेल्प गर्ने गर्दछ है त। र यहाँ नम्बर 1मा रहेको छ हेल्पफुल टु अन्डरस्ट्यान्ड है, हेल्पफुल टु अन्डरस्ट्यान्ड वर्किङ अफ द इकोनोमी। अर्थात् के भन्दा चाहिँ कुनै पनि देशको अथवा कुनै पनि ठाउँको अथवा कुनै विश्वकै भनौँ न है, त्यो विश्वको चाहिँ अथवा कुनै पनि क्षेत्रको त्यो इकोनोमी हुन्छ नि हो, यो इकोनोमी चाहिँ
त्यो अर्थतन्त्र चाहिँ कसरी चाहिँ चलिरहेको छ त भनेर बुझ्नको लागि पनि यो हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। यो इकोनोमिक्सले चाहिँ वास्तवमा चाहिँ कसरी फङ्सन गर्दछ अर्थात् इकोनोमीको फङ्सनको बारेमा चाहिँ यसले स्टडी गर्न चाहिँ हेल्प गर्ने गर्दछ। यसलाई हामी भन्छौँ इकोनोमिक फङ्सन है त। इकोनोमिक फङ्सन कसरी चाहिँ हुँदैछ त, कसरी वर्किङ गर्दैछ त भनेर बुझ्नको लागि पनि यसले चाहिँ हामीलाई हेल्प गर्ने गर्दछ है त। र साथसाथै यसले चाहिँ अब के गर्छ भन्दाखेरि अब हामीलाई थाहा छ हाम्रो कन्ज्युमरहरू एउटा दुईवटा तिनवटा 1 लाख 2 लाख भनेर छैन, जति पनि हुनसक्छ हो। त्यो कन्ज्युमरहरूको र साथै हाम्रो यो प्रोड्युसरहरू हुन्छ नि उत्पादन गर्ने हो, उनीहरूले चाहिँ कसरी चाहिँ डिसिसन लिन्छ त कुनै पनि रिसोर्सेसहरू चाहिँ एलोकेट गर्नको लागि त्यो वस्तु तथा सेवाहरूमा भन्ने स्टडी गर्ने काम पनि हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ गर्ने गर्दछ है त। भनेपछि विशेष गरी चाहिँ यसले यो माइक्रो इकोनोमिक्सको सहायताबाट चाहिँ वास्तवमा यो इकोनोमी चाहिँ कसरी चल्दैछ त भनेर बुझ्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ है त। र यसमा चाहिँ अर्को हाम्रो यसको इम्पोर्टेन्स अथवा हाम्रो युजेस अन्तर्गत चाहिँ यहाँ रहेको छ फर्मेसन है त, फर्मुलेसन अफ द इकोनोमिक पोलिसी। फर्मुलेसन अफ इकोनोमिक्स पोलिसिज भन्छ है त्यसले। यसरी जुन हाम्रो यो इकोनोमिक्स पोलिसिज हुन्छ हो, यो इकोनोमिक्स पोलिसिजको चाहिँ हामीले कसरी चाहिँ अब फर्मुलेसन गर्न भनेर हामीलाई क्वेसन हुन्छ हो। त्यो यसरी इकोनोमिक्स पोलिसिजहरू हुन्छ हो, त्यो इकोनोमिक्स पोलिसिजहरू बनाउनको लागि चाहिँ हेल्प गर्ने काम हाम्रो माइक्रो इकोनोमिक्स चाहिँ एउटा टुल्सको रूपमा चाहिँ रहने गर्दछ। जस्तै अब यो के भन्दाखेरि चाहिँ विशेष गरी हाम्रो प्राइस पोलिसीहरू डिजाइनिङ गर्नको लागि र साथसाथै हाम्रो ट्याक्सेसन पोलिसिजहरू हुन्छ है, र साथै हाम्रो इन्भेस्टमेन्ट पोलिसी हो। यसरी हाम्रो इन्भेस्टमेन्ट पोलिसीदेखि लिएर ट्याक्सेसन पोलिसीहरू भयो र हाम्रो प्राइस पोलिसीहरूलाई चाहिँ यसरी यो बनाउनको लागि चाहिँ हाम्रो हेल्प गर्ने काम एज अ टुल्सको रूपमा चाहिँ हाम्रो माइक्रो इकोनोमिक्स चाहिँ रहने गर्दछ। जस्तै अब कुनै पनि एउटा सेक्टर वाइज हुन्छ नि सेक्टोरियल पोलिसिजहरू बनाउनको लागि पनि यसले एकदमै हेल्प गर्ने गर्दछ। यो सेक्टोरियल पोलिसिज भनेको जस्तै के भन्दाखेरि टुरिज्म सेक्टर भयो, जस्तै कुनै ट्रेड सेक्टर भयो अथवा कुनै पनि उद्योग वाणिज्य भन्छ नि, यसरी इन्डस्ट्रियल सेक्टर भयो अथवा अरू सेक्टरहरूकोसँग सम्बन्धित चाहिँ आवश्यक पर्ने पोलिसिजहरू बनाउनको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ सबै कसले गर्छ भन्दा हाम्रो माइक्रो इकोनोमिक्सले नै गर्ने गर्दछ। र यसको सहायताबाट चाहिँ प्राइसिङ पोलिसी भयो, ट्याक्सेसन पोलिसी भयो, इन्भेस्टमेन्ट पोलिसी इत्यादि चाहिँ बनाउनको लागि चाहिँ हेल्प गर्ने गर्दछ। यसरी अब हाम्रो नम्बर 3 मा यो युजेज अर द इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत के रहेको छ भन्दा चाहिँ यसले चाहिँ जुन हामीसँग अभाइलेबल भएको जुन रिसोर्सेस हुन्छ हो, त्यो अभाइलेबल रिसोर्सेसलाई चाहिँ कसरी चाहिँ इफेक्टिभ ढङ्गबाट इफिसियन्ट रूपबाट त्यसलाई एलोकेट गर्ने त, बाँडफाँड गर्ने त भन्ने कुरा चाहिँ यसले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। helpful in efficient allocation है त, allocation of resources। यो कुराहरू चाहिँ यहाँ भयो है त। भनेपछि जुन हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो अभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो सही ढङ्गबाट चाहिँ यसलाई चाहिँ बाँडफाँड गर्ने भन्ने कुरामा चाहिँ यसले विशेष चाहिँ हेल्प गर्ने काम गर्दछ है त। जस्तै अब हाम्रो यहाँ रहेको छ माइक्रो इकोनोमिक्स एक्सप्लेन्स हाउ म्याक्सिमम सोसियल वेलफेयर क्यान बी एचिभ भने चाहिँ अर्थात् के भन्दा चाहिँ कसरी चाहिँ म्याक्सिमम सोसियल वेलफेयर चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुरामा पनि यसले ध्यान दिने भयो। र साथै अब हाम्रो यो जुन के गर्छ भन्दाखेरि हाम्रो म्याक्सिमम सोसियल वेलफेयर एचिभ चाहिँ कसरी गरिन्छ भन्ने कुरा हाम्रो माइक्रो इकोनोमिक्सले गरेको छ। त्यो एचिभ गर्नको लागि चाहिँ हामीले चाहिँ जुन हाम्रो एकदमै कन्ज्युम्सन, प्रोडक्सन एन्ड द डिस्ट्रिब्युसन चाहिँ एकदमै इफिसियन्सीको द्वारा है गऱ्यो भनेदेखि चाहिँ एकदमै इफेक्टिभ ढङ्गबाट चाहिँ गऱ्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यसरी म्याक्सिमम वेलफेयर सोसियल वेलफेयर चाहिँ पाउन सक्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। जुन हामीसँग भएको जुन लिमिटेड रिसोर्सेस हुन्छ है, अनलिमिटेड त हुँदैन हो, त्यो लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ कसरी इफेक्टिभ ढङ्गबाट त्यसलाई चाहिँ
एलोकेट अर्थात् डिस्ट्रिब्युट गरेर चाहिँ म्याक्सिमम आउटपुट कसरी पाउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो सबै यही उसले चाहिँ हेर्ने गर्दछ। माइक्रो इकोनोमिक्सले चाहिँ हेर्ने गर्ने भयो है त। यो कुराहरू भयो यसमा। र यसपछि अब हाम्रो नम्बर 4 मा के छ भन्दा यसले चाहिँ अब ह्युमन बिहेभियर हुन्छ नि, मानवहरूको चाहिँ कस्तो व्यवहार हुन्छ भनेर चाहिँ यसले चाहिँ स्टडी गर्नुको लागि चाहिँ हेल्प गर्छ है त। हेल्पफुल in the study of human behavior। जुन अब भनौँ न जस्तो यसले चाहिँ विभिन्न प्रकारका व्यक्तिहरूको हो तिनीहरूको चाहिँ बिहेभियर कस्तो छ त, अर्थात् यो ह्युमनहरूको चाहिँ बिहेभियर कस्तो छ त भनेर स्टडी गर्ने काम गर्दछ। यो स्टडी गर्नको लागि चाहिँ उसले चाहिँ के को हेल्प लिन्छ भन्दाखेरि जस्तै ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीको युज गर्ने भयो र साथै हाम्रो इक्वी मार्जिनल युटिलिटी र हाम्रो इन्डिफरेन्स कर्भ एसेक्ट्रा हो। यसको चाहिँ विशेष गरी चाहिँ यो 3वटा युज गर्छ, योभन्दा अरू पनि छ है। जस्तै हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी, इक्वी मार्जिनल युटिलिटी र इन्डिफरेन्स कर्भको सहायताबाट चाहिँ यसरी चाहिँ ह्युमनहरूको चाहिँ बिहेभियर स्टडी गर्ने चाहिँ गर्दछ, जुन स्टडी गर्न चाहिँ एकदमै आवश्यकता रहेको हुन्छ है त इकोनोमीमा। र यसपछि हाम्रो यहाँ नम्बर 5 मा रहेको छ अर्को भनेको चाहिँ यसले चाहिँ जुन हुन्छ नि जस्तै कन्टेम्पोररी इकोनोमिक प्रब्लम्सहरूलाई चाहिँ यसले सल्भ गर्न चाहिँ हेल्प गर्ने गर्दछ है त। सल्युसन अफ contemporary economics policies है त, इकोनोमिक प्रब्लम्स अब अर्थात् के भन्दा चाहिँ यसले चाहिँ जुन हाम्रो यो चाहिँ अब माइक्रो इकोनोमिक्स चाहिँ जुन हाम्रो प्र्याक्टिकल लाइफमा है त प्र्याक्टिकल लाइफमा नै लागु हुने गर्दछ। यो चाहिँ अब जस्तै भनौँ न यसमा हाम्रो के छ त कन्टेम्पोररी इकोनोमिक पोलिसिज भनेको रहेछ है त। इकोनोमिक प्रब्लम्सहरूलाई चाहिँ यसले सल्युसन गर्नको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ। जस्तै एक्ज्याक्ट अहिले प्रेजेन्टमा भएको जुन समस्याहरू हुन्छ नि अर्थतन्त्रमा अहिले भने चाहिँ अहिले करेन्ट सिचुएसनमा चाहिँ भएका प्रब्लमहरूलाई चाहिँ समाधान गर्नको लागि पनि यो हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्ने गर्दछ। र यो जुन हाम्रो प्र्याक्टिकल एस्पेक्टमा नै यो हाम्रो प्र्याक्टिकल एस्पेक्ट अफ द इकोनोमिक्समा नै हाम्रो यो माइक्रो इकोनोमिक्स चाहिँ लागु हुने गर्दछ भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ यहाँ आउने भयो। जस्तै अब यसले जुन प्रब्लमहरू सल्युसन गर्ने भनेको विभिन्न प्रकारका प्रब्लमहरू हुन सकिन्छ है। जस्तै अब यसले इन्भाइरोमेन्टल इकोनोमिक्सहरू भयो, ब्यालेन्स अफ द ट्रेडहरू भयो र ब्यालेन्स अफ द पेमेन्ट भयो, इन्टरनेसनल ट्रेडको कुरा आयो र पब्लिक फाइनेन्स आयो। यी कुराहरूमा चाहिँ यसले विशेष गरी चाहिँ प्र्याक्टिकल्ली चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ यसले हेर्ने गर्दछ है त। यसरी अब हाम्रो यहाँ नम्बर 6 मा रहेको छ। जस्तै यसले चाहिँ कुनै पनि व्यवसायमा रहेर चाहिँ कसरी चाहिँ हामीले एकदमै इफेक्टिभ अर्थात् एकदमै सही निर्णय लिने त, सही निर्णय सही समयमा भन्ने कुरा चाहिँ हाम्रो सही निर्णय सही समयमा लिनको लागि चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्ने गर्दछ है त। अर्थात् हामीले यसलाई भन्न सक्छौँ हेल्पफुल इन बिजनेस डिसिजन मेकिङ भन्ने कुरा आयो है त। यसरी कुनै पनि व्यवसायको चाहिँ निर्णयहरू लिनको लागि है त। जस्तै व्यवसायको निर्णय तर जुन हाम्रो निर्णय चाहिँ सही निर्णय हुनु पर्यो र सही समयमा चाहिँ लिनुपर्ने भयो है त। जस्तै कति उत्पादन गर्ने, कुन समयमा कति उत्पादन गर्ने, कति प्राइस अनि डिटरमाइन गर्नेदेखि लिएर है कति चाहिँ अब हाम्रो डिमान्ड भइरहेको छ भन्ने सबै स्टडी गर्ने काम चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्स अन्तर्गत नै रहेको हुन्छ। यसले चाहिँ जस्तै अब भनौँ न कुनै पनि वस्तु कति उत्पादन गर्ने र त्यो वस्तुको चाहिँ कति प्राइसिङ गर्ने त, त्यो वस्तुको चाहिँ मूल्य कति राख्ने त, त्यो वस्तुको चाहिँ मूल्य तोक्नको लागि चाहिँ हेल्प गर्ने काम सबै हाम्रो यो माइक्रो इकोनोमिक्सले नै गर्ने गर्दछ। त्यसैले चाहिँ हाम्रो यो हेल्पफुल इन द डिसिजन मेकिङ भनेर हामी भन्न सक्छौँ है त। र यसपछि अब हाम्रो नम्बर 6 पछि अर्को यहाँ रहेको छ नम्बर 7। जुन हाम्रो यहाँ नम्बर 7 मा के छ भन्दाखेरि यसले चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि र अन्तर्राष्ट्रिय व्यापार चाहिँ बुझ्नको लागि पनि यसले हेल्प गर्ने गर्दछ है त। हामी यसलाई भन्न सक्छौँ
युजफुल टु अन्डरस्ट्यान्ड इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो है त। यसरी अर्थात् हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय व्यापारहरू बुझ्नको लागि पनि यसले एकदमै हेल्प गर्ने गर्दछ। जस्तै अब अन्तर्राष्ट्रिय व्यापारबाट चाहिँ हामीलाई हुनसक्ने अनि बेनिफिटहरूको चाहिँ अनुमान अर्थात् इस्टिमेसन गर्ने है, इस्टिमेट गर्ने कुरा आयो। र साथै अहिले जुन हाम्रो फरेन एक्सचेन्ज रेटहरू हुन्छ नि, हो त्यो फरेन एक्सचेन्ज रेटहरू डिटर्मिनेसन गर्नको लागि हेल्प गर्ने कुरा भयो है। जुन हाम्रो सबै यो फरेन एक्सचेन्ज रेटको चाहिँ डिटर्मिनेसन भनेको चाहिँ जुन हाम्रो डोमेस्टिक करेन्सीको चाहिँ डिमान्ड र सप्लाईमा चाहिँ भर पर्ने गर्दछ। केमा पर्छ भन्दा चाहिँ जुन हाम्रो डोमेस्टिक करेन्सी हुन्छ नि, यो देशको करेन्सी हो, त्यो देशको करेन्सीको चाहिँ डिमान्ड र सप्लाई, माग र पूर्तिको चाहिँ आधारमा चाहिँ यसरी चाहिँ हाम्रो एक्सचेन्ज रेट चाहिँ हामीले डिटर्माइन गर्न सक्छौँ। र हाम्रो इन्टरनेसनल ट्रेड गरेर चाहिँ हामीले कति बेनिफिट पाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नको लागि पनि हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्ने गर्दछ है त। यसरी चाहिँ हामीले आज 7वटा जुन हाम्रो इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स चाहिँ हामीले हेऱ्यौँ है त। युजेस अथवा इम्पोर्टेन्स जुन चाहिँ हाम्रो एक्जाममा पनि धेरै टाइम चाहिँ हामीलाई सोधिरहिसकेको छ। यसरी हामी हेर्छौँ यहाँ युजेस अर द इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत हेल्पफुल टु अन्डरस्ट्यान्ड वर्किङ अफ द इकोनोमी, इकोनोमिक फङ्सनको कुरा चाहिँ यसले कसरी चाहिँ अब भनौँ न इकोनोमी चाहिँ अब काम गर्दैछ, सञ्चालन हुँदैछ त इकोनोमी एउटा भन्ने कुरा हेर्ने भयो। र यसरी हाम्रो यहाँ रहेको छ फर्मुलेसन अफ द इकोनोमिक पोलिसिज, हेल्पफुल इन द इफिसियन्ट एलोकेसन अफ द रिसोर्सेस, हेल्पफुल इन द स्टडी अफ द ह्युमन बिहेभियर्स, सल्युसन अफ द कन्टेम्पोररी इकोनोमिक प्रब्लम्स र हेल्पफुल इन द बिजनेस डिसिजन्स मेकिङ। र साथै अर्को भनेको हाम्रो युजफुल टु अन्डरस्ट्यान्ड इन्टरनेसनल ट्रेड भन्ने कुरा रह्यो है त। यो भनेको हाम्रो युजफुल भन्दा पनि युज अथवा इम्पोर्टेन्स के है, यसको चाहिँ के ठाउँमा युज हुन्छ र यसको चाहिँ महत्त्व चाहिँ के ठाउँमा छ भन्ने कुरा चाहिँ हामीले यसरी कभर गरिसकेका छौँ। र साथै हामीले यसको स्कोपहरूको बारेमा र डेफिनेसन त भइ नै हाल्यो है। अब हामीले यसरी पुरै हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ हामीले कन्सेप्ट लिइसक्यो। अब कहिलेकाहीँ अब हामीलाई जुन हाम्रो एक्जाममा चाहिँ यसको लिमिटेसनको बारेमा पनि हामीलाई सोधिरहेको हुन्छ है त। जुन हाम्रो यो माइक्रो इकोनोमिक्सको हुन्छ, यो माइक्रो इकोनोमिक्सको चाहिँ लिमिटेसनहरू, यो लिमिटेसन भनेको चाहिँ ठ्याक्कै एउटा नेगेटिभ वेबाट नै हामीले लिन सकिन्छ है। जस्तै अब हुन हामीलाई थाहा नै छ है एउटा कुरा के भन्दा यो माइक्रो इकोनोमिक्समा हामीले एउटा फुल इम्प्लोइमेन्ट चाहिँ हुन्छ भनेर हामीले के गरेको थियो, एउटा एजुम्सन लिएको थियो है त। हो त्यो एजुम्सन चाहिँ अब हाम्रो पूर्ण रूपमा चाहिँ के छ त, रङ छ। किन भन्दाखेरि कहिले पनि यो फुल इम्प्लोइमेन्ट जस्ता केसहरू चाहिँ आउँदैन भन्ने कुरा रहेको छ। त्यसै गरी अरू पनि हाम्रो धेरै चाहिँ यसको लिमिटेसनहरू रहेको छ, त्यसलाई चाहिँ अब हामी यहाँ कभर गर्न जाँदैछौँ है त। जस्तै अब यो भयो हाम्रो युजफुल अर द इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स है त। अब यहाँ चाहिँ हाम्रो यहाँ रहेको छ के भन्दा जस्तै हाम्रो यहाँ माइक्रो इकोनोमिक्सको स्कोपहरू भन्दाखेरि पनि लिमिटेसनहरू है त। हामीले स्कोपहरू त कभर गरिसक्यौँ। लिमिटेसन अफ के छ हाम्रो लिमिटेसन अफ स्कोप है त, लिमिटेसन अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सको चाहिँ हाम्रो लिमिटेसनहरूको कुरा आयो है त यसमा। जस्तै हाम्रो लिमिटेसन अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ रहेको छ नम्बर 1मा है। नम्बर 1मा हाम्रो के छ भन्दा चाहिँ स्ट्याटिक्सको कुरा आउने भयो यसमा, स्ट्याटिक्स है त। जस्तै अब यो स्ट्याटिक्स भन्ने बित्तिकै अब के हो त भन्दा जुन चाहिँ अब फिक्स्ड हुने गर्दछ, स्टेबल हुने गर्दछ भन्ने कुरा रह्यो। जुन हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ के स्टडी गर्छ भन्दा चाहिँ एउटा फिक्स्ड अथवा स्टेबल एनालाइसिस चाहिँ गर्ने गर्दछ। भने मतलब यसले चाहिँ जस्तै एउटा भेरिएबल हुन्छ नि, एउटा भेरिएबल चाहिँ यसले युज गर्यो है त। एउटा भेरिएबल चाहिँ यसले युज गरेर चाहिँ एउटा भेरिएबल चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टेबल हुँदैन, सबै चाहिँ यो चाहिँ एकदमै चेन्ज भइरहन्छ, भेरिएबल हुन्छ। तर ती बाहेक अरू भेरिएबल्सहरू हुन्छ नि, हो त्यो अरू भेरिएबल्सहरू चाहिँ सबै चाहिँ कन्स्ट्यान्ट अर्थात् स्थिर हुन्छ र साथै अनचेन्ज हुन्छ भन्ने कुरा गर्छ। तर वास्तविक लाइफमा चाहिँ के हुने गर्दछ भन्दाखेरि जुन त्यो सबै भेरिएबल्सहरू हुन्छ नि, हो त्यो सबै भेरिएबल्सहरू चाहिँ चेन्जिङ हुने गर्दछ है त। त्यो कुराहरू आउने भयो। यसरी चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ यसले चाहिँ के राख्छ भन्दा चाहिँ अरू कुराहरूलाई चाहिँ सबैलाई चाहिँ यसले
स्थिर राखेर एउटा कुरा मात्रै चाहिँ यसले भेरिएबल हुन्छ भन्ने कुरा गर्छ, एउटा भेरिएबल मात्रै। तर वास्तविक लाइफमा चाहिँ के हुन्छ भन्दा चाहिँ सबै भेरिएबलहरू त्यो सबै चेन्जिङ हुन्छ, जुन चाहिँ कन्स्ट्यान्ट हुँदैन, जुन चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ गर्छ है त। यो त्यो भनेको यसमा त्यही हो। जस्तै हाम्रो के भन्छ भन्दाखेरि जुन हाम्रो माइक्रो इकोनोमिक्समा चाहिँ स्ट्याटिक एनालाइसिस चाहिँ युज गर्ने भयो। यसले चाहिँ के एनालाइसिस गर्छ भन्दा चाहिँ एउटा भेरिएबल चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यसले एजुम्सन लिन्छ कि एउटा भेरिएबल चाहिँ यसले भेरिएबल हुन्छ र बाँकी सबै भेरिएबल्सहरू चाहिँ के हुन्छ त भन्दा कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा भयो। तर यस्तो कुरा चाहिँ हाम्रो वास्तविक जीवनमा चाहिँ हुँदैन भन्ने कुरा भयो है त। अब हल्का लेख्दिउँ न त है, हल्का अब नबुझेको रहेछ भन्दा नि लेखेर यसो हेर्दाखेरि बुझिन्छ है। भने मतलब हामीले यसले के गर्छ भने चाहिँ यसले चाहिँ स्ट्याटिक्स एनालाइसिस है त। स्टडी भन्दा नि यसले युज गर्छ भनौँ न है, युज्ड स्ट्याटिक एनालाइसिस है त। र यसले चाहिँ अब के गर्ने भयो भन्दा यसले चाहिँ स्ट्याटिक एनालाइसिसलाई चाहिँ यसले युज गर्ने भयो। अब यसले चाहिँ के भन्छ भन्दा यसमा अनुसार चाहिँ यो जुन हाम्रो स्ट्याटिक एनालाइसिस अनुसार चाहिँ वान भेरिएबल है त, वान भेरिएबल चाहिँ के हुनुभयो भन्दा चाहिँ इज एज्युम टु बी भेरिएबल। जुन चाहिँ भेरिएबल भन्ने बित्तिकै हामीलाई भेरिएबल भन्ने बित्तिकै अब हामीलाई थाहा छ भेरिएबल भन्ने बित्तिकै के हो त भन्दा जुन चाहिँ चेन्ज भइरहन्छ। र यसपछि र यसले के भन्छ भन्दा चाहिँ एन्ड अरू सबै भेरिएबल है त, अदर अल भेरिएबल्स आर एज्युम टु बी के हो त भन्दा कन्स्ट्यान्ट, स्थिर चाहिँ हुने गर्दछ, त्यसमा चेन्ज आउँदैन भन्न खोजेको है त। यसरी कन्स्ट्यान्ट भन्ने कुरा भयो अर अनचेन्ज भन्ने कुरा भयो है त। बट के हुन्छ त यसमा यो कुरा चाहिँ यसले हाम्रो स्ट्याटिक्सले भनेको है त यसमा। तर के हुन्छ त बट है त, बट इन वास्तविक जीवनमा चाहिँ है त, इन द रियल लाइफ है त, इन द रियल लाइफ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अल भेरिएबल्स है त, अल भेरिएबल्स अथवा भेरिएबल्स अल भेरिएबल्स आर के हुन्छ त भन्दा चेन्जिङ हुन्छ, चेन्जिङ हुने भयो है त, कन्स्ट्यान्ट हुँदैन भन्ने कुरा है त। यो कुरामा चाहिँ त्यो लिमिटेसनमा यसमा चाहिँ यही भने हो। यसपछि अर्को हाम्रो यसको लिमिटेसन अन्तर्गत रहेको छ यसको एजुम्सनको बारेमा। र अघि नै हामीले भनिसक्यौँ जुन यसले चाहिँ जुन हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ के एजुम गर्छ अरे भन्दा चाहिँ यसले चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ र प्लस अरू के हुन्छ भन्दा चाहिँ पर्फेक्ट कम्पिटिसन हुन्छ भन्छ है। यसले के गर्छ भन्दा चाहिँ एउटा फुल इम्प्लोइमेन्ट है त, पूर्ण रूपमा चाहिँ सबैहरू चाहिँ के भयो त भन्दा रोजगार भयो है त, फुल इम्प्लोइमेन्ट एन्ड के हुन्छ त भन्दा पर्फेक्ट कम्पिटिसन भन्ने कुरा भयो। पर्फेक्ट कम्पिटिसन हुन्छ भनेर चाहिँ यसले भन्ने गर्दछ। तर वास्तविकमा चाहिँ इन रियल वर्ल्डमा चाहिँ यो दुवै जुन कन्डिसन हुन्छ नि, एउटा फुल इम्प्लोइमेन्ट एउटा पर्फेक्ट कम्पिटिसन हो, यो चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले पाउँदैनौँ, डज नट फाउन्ड अथवा आर नट फाउन्ड भन्यो है त, नट फाउन्ड हामीले पाउँदैनौँ भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वास्तविक जीवनमा चाहिँ अब यो त कपीमा मात्रै भयो नि त, पेपरको हिसाबमा मात्रै भयो जहाँ चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ पर्फेक्ट कम्पिटिसन हुन्छ भन्ने कुरा भयो। तर वास्तविकमा चाहिँ यस्तो सिचुएसन यस्तो कन्डिसन्सहरू चाहिँ हामी पाउँदैनौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले एकदमै अनरियलिस्टिक है, अवास्तविक भनेर चाहिँ हामीले चिन्छौँ र यो चाहिँ एउटा गलत पनि हुने गर्दछ। यो चाहिँ के हो भन्दा चाहिँ एउटा यो एजुम्सन चाहिँ के भयो त भन्दा यो एजुम्सन चाहिँ हाम्रो रङ भयो। रङ मात्र नभएर चाहिँ के भयो त भन्दाखेरि अनरियलिस्टिक अवास्तविक हुन्छ, वास्तविक रूपमा चाहिँ भएन के, यो कुराहरू आउने भयो। र यसपछि अब हाम्रो नम्बर 3मा यहाँ रहेको छ जस्तै हाम्रो चाहिँ यहाँ रङ कन्क्लुजनको कुरा गर्छ। के गर्छ? रङ कन्क्लुजनको, रङ कन्क्लुजन है त। जुन यो हाम्रो रङ कन्क्लुजन भन्ने बित्तिकै अब के हुन्छ भन्दा चाहिँ जुन हाम्रो
यो माइक्रो इकोनोमिक्समा जति पनि स्टडी गरेर चाहिँ एउटा कुनै पनि एउटा कन्क्लुजन गरिएको हुन्छ नि, एउटा निर्णयमा पुगेको हुन्छ नि, त्यो निर्णयहरू अथवा त्यो कन्क्लुजनहरू चाहिँ सबै के रहेछ भन्दा चाहिँ मोस्ट चाहिँ सबै रङ छ अरे, के गलत रहेको छ भन्ने कुरा चाहिँ यहाँ गर्ने गर्दछ। त्यो कुराहरू यसमा चाहिँ आउने भयो। मस्ट आर रङ भन्ने कुरा भयो है त्यसरी। अर्थात् के हो भन्दा चाहिँ जुन हाम्रो माइक्रो इकोनोमिक्सबाट चाहिँ जुन ड्राउन गरिएको जुन एउटा कन्क्लुजन हुन्छ नि, त्यो माइक्रो इकोनोमिक्समा गरिएको जुन स्टडी हुन्छ त्यसबाट आएको कुनै पनि एउटा रिजल्ट, कुनै पनि एउटा निर्णय हुन्छ, हो त्यो निर्णय चाहिँ होल इकोनोमीको लागि चाहिँ एप्लिकेबल हुँदैन भन्ने कुरा चाहिँ आउँछ। त्यही भएर चाहिँ यसलाई रङ भन्ने मान्छ। तर त्यो स्टडी चाहिँ कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा युनिट, कुनै पनि एउटा समुदाय है, कुनै पनि एउटा फर्मको लागि चाहिँ उपयुक्त होला। तर त्यो चाहिँ सबै एज अ होल वर्ल्डलाई, होल इकोनोमीलाई हेर्दाखेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि सही चाहिँ हुँदैन र यो एप्लिकेबल पनि हुँदैन भन्ने कुरा रहेको छ। जस्तै अब हाम्रो यसमा एक्जाम्पलको रूपमा के भन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो के गर्छ भन्दाखेरि हो सेभिङ गर्नुपर्छ प्रत्येक व्यक्तिहरूले भनेर चाहिँ ठिक हो। तर जब चाहिँ सबै जति पनि कन्ट्रीमा भएका सबै व्यक्तिहरूले चाहिँ सेभिङ गर्न थाल्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा चाहिँ इकोनोमीमा चाहिँ पुरै चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्न थाल्छ। अब सबैले बचत गरेछ, त्यसपछि अब जुन हाम्रो क्यापिटलहरूको बचत मात्रै भएको छ, त्यसको युटिलाइज नै भएको छैन है, त्यो पनि भयो। सबैले बचत गरेर भएन, कसैले बचत गर्नु पर्यो, कसैले अब त्यसलाई युटिलाइज गर्नु पर्यो, कसैले इन्भेस्टमेन्ट गर्नु पर्यो, त्यो कुराहरू चाहिँ आउने भयो है त। त्यही भएर चाहिँ यसरी चाहिँ हाम्रो कन्क्लुजनहरू चाहिँ एउटा व्यक्तिको लागि ठिक हुने कन्क्लुजन पुरै नेसन अथवा पुरै देशको लागि चाहिँ उपयुक्त चाहिँ नहुन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँ गरेको पाइन्छ है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 4 मा लिमिटेड स्कोपको कुरा आउँछ है त। यसमा लिमिटेड के हो त भन्दा स्कोपको कुरा आयो। जुन हाम्रो लिमिटेड स्कोप भन्ने बित्तिकै के छ भन्दा चाहिँ जुन हाम्रो माइक्रो इकोनोमिक्स छ, जुन हाम्रो सूक्ष्म अर्थशास्त्र, त्योसँग चाहिँ एकदमै लिमिटेड स्कोपहरू चाहिँ रहने गर्दछ। जस्तै किन चाहिँ यसलाई लिमिटेड स्कोप भनेर भनेको छ भन्दा चाहिँ जुन हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ यसले चाहिँ जस्तै विभिन्न प्रकारका प्रब्लमहरूलाई चाहिँ यसले कभर गरेको छैन है त। जस अन्तर्गत चाहिँ अब के पर्ने गर्दछ भन्दा जस्तै अनइम्प्लोइमेन्टको कुरा आयो, पोभर्टीको कुरा आयो र इन्फ्लेसनहरूको कुरा आयो। हो यो कुराहरूलाई चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ कभर गरेको छैन। यस्ता कुराहरूलाई चाहिँ एकदमै विशेष रूपमा ध्यान दिएर चाहिँ यसलाई कभर गर्नुपर्ने थियो, तर हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ यस्ता कुराहरूलाई चाहिँ कभर गरेन। भने मतलब लिमिटेड स्कोप किन भन्यो भन्दा यसले चाहिँ डज नट स्टडी है त, डज नट स्टडी द मेनी प्रब्लम्स है त, मेनी प्रब्लम्स लाइक के हुन सकिन्छ त, पोभर्टी, गरिबीको कुरा आयो है, पोभर्टी भयो, अनइम्प्लोइमेन्ट भयो, बेरोजगारीको कुरा भयो र हाम्रो अर्को आयो यसमा इन्फ्लेसनको कुरा आयो है त, एक्सेट्रा। यसरी चाहिँ हाम्रो यहाँ चाहिँ आउने भयो। र यसपछि अब हाम्रो नम्बर 5 मा लास्ट हाम्रो लिमिटेसन छ। जस्तै के भन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो माइक्रो इकोनोमिक्सको कन्सेप्ट हुन्छ नि, यसको एजम्सनहरू हुन्छ नि, हो यसको एजम्सनहरू चाहिँ जस्ट हाम्रो चाहिँ केमा मात्र युज हुन्छ भन्दा चाहिँ फ्री मार्केट इकोनोमीमा मात्र चाहिँ इन्क्लुड हुने गर्दछ। यो फ्री मार्केट अनि इकोनोमी भने चाहिँ कस्तो भन्दा चाहिँ जहाँ चाहिँ गभर्मेन्टको चाहिँ कुनै पनि इन्टरभेन्सन चाहिँ हुँदैन, गभर्मेन्टले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसलाई चाहिँ कुनै पनि हस्तक्षेप चाहिँ गरेको हुँदैन भन्ने कुरा आयो है त। त्यस्तो मार्केटमा मात्रै हाम्रो यो माइक्रो इकोनोमिक्स चाहिँ लागु हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। यसमा एप्लिकेबल है त, एप्लिकेबल ओन्ली इन फ्री मार्केट इकोनोमिक्स भन्ने कुरा भयो त। यो चाहिँ हाम्रो फ्री मार्केट इकोनोमिक्समा मात्रै चाहिँ यो एप्लिकेबल हुने भयो भन्ने कुरा भयो। जस्तै अब यो माइक्रो इकोनोमिक्स चाहिँ के को एजम्सनमा छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ गभर्मेन्टको इन्टरभेन्सनै छैन, जहाँ चाहिँ
फेयर इकोनोमी चाहिँ हुने त गर्दछ भन्ने कुरा भयो। तर यस्तो जुन यो एजम्सन रहेको छ यो चाहिँ ओन्ली फ्री मार्केट इकोनोमिक सिस्टम मात्रै अभाइलेबल हुने भयो। तर यो हाम्रो सोसियलिस्टिक इकोनोमिक सिस्टम हुन्छ नि त्यसमा चाहिँ एप्लिकेबल भएन है त। यसलाई चाहिँ हामी भन्न सक्छौँ एप्लिकेबल ओन्ली केमा भन्दा इन द फ्री मार्केट इकोनोमिक, अर्थात् हामीले यहाँ चाहिँ ब्राकेटमा लेख्छौँ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नो गभर्मेन्ट इन्टरभेन्सन है त, इन्टरभेन्सनको कुरा आउनुभयो। र साथ यसमा चाहिँ के भन्छ भने चाहिँ इट इज नट एप्लिकेबल इन द केमा भन्दा हाम्रो सोसियलिस्टिक है त, सोसियलिस्टिक इकोनोमिकमा त है त, सोसियलिस्टिक इकोनोमिक सिस्टम भन्ने कुरा आयो है त, इकोनोमिक सिस्टम। यसरी ब्याकग्राउन्डमा जे साउन्ड आयो भने यसलाई इग्नोर गर्नु होला है। यसमा अब यहाँ भिडियो बनाउने बातहरू नै छैन। जस्तै अब के हुन्छ भन्दाखेरि जस्तै अब हामीले यहाँ हेऱ्यौँ के रहेछ भन्दाखेरि हामीले चाहिँ यहाँ हेर्दाखेरि यो जुन हाम्रो लिमिटेसन अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत हाम्रो नम्बर 1मा रहेको छ स्ट्याटिक भन्ने बित्तिकै यसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो स्ट्याटिक एनालाइसिस युज गर्ने भयो जुन हाम्रो माइक्रो इकोनोमिक्सले, जस अन्तर्गत चाहिँ के भनेर यसले एज्युम गर्छ भन्दा चाहिँ एउटा भेरिएबल हुने भयो है, र बाँकी अरू सबै भेरिएबलहरू चाहिँ के हुन्छ त भन्दा कन्स्ट्यान्ट अथवा अनचेन्ज हुन्छ भन्ने कुरा रहेछ है। त्यसमा युज स्ट्याटिस्टिक एनालाइसिस वान भेरिएबल इज एज्युम टु बी भेरिएबल एन्ड अल भेरिएबल्स आर एज्युम टु बी कन्स्ट्यान्ट हुनु पनि डी भएछ है। त्यसमा कन्स्ट्यान्ट अर अनचेन्ज भन्ने कुरा आयो। र तर बट इन रियल लाइफ है के हुन्छ त भन्दा चाहिँ अल भेरिएबल्स आर चेन्जिङ भनेपछि यसको अब एजुम्सन त पुरै रङै भयो, त्यही भएर यो लिमिटेसन अन्तर्गत आयो। यसरी अर्को यसको एजुम्सन चाहिँ के गर्छ भन्दा यसले फुल इम्प्लोइमेन्ट एन्ड द पर्फेक्ट कम्पिटिसनको चाहिँ कुरा गर्छ। तर वास्तविक लाइफमा भनौँ न बट रियल वर्ल्डमा चाहिँ यो हाम्रो यस्ता कुराहरू फुल इम्प्लोइमेन्ट र पर्फेक्ट कम्पिटिसन जस्ता कुराहरू चाहिँ यसले हामीले पाउँदैनौँ भन्ने कुरा भयो। र यसलाई चाहिँ हामीले यो पुरै एजुम्सनलाई चाहिँ एउटा गलत र एउटा अवास्तविक रङ एन्ड द अनरियलिस्टिक भनेर चाहिँ हामीले मान्छौँ है त। र यसरी अब हाम्रो यहाँ नम्बर 3मा रहेको छ रङ कन्क्लुजन है त। कन्क्लुजन कस्तो हुन्छ अरे भन्दा चाहिँ यसले रङ चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ गर्यो। जस्तै यो हाम्रो माइक्रो इकोनोमिक्सबाट स्टडी गरेर जति पनि कन्क्लुजनहरू यसले ड्राउन गरेको छ त्यो कन्क्लुजनहरू चाहिँ लगभग चाहिँ सबै चाहिँ गलत रहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। अब हामीले त्यसमा एक्जाम्पल हेरेका थियौँ जुन हाम्रो एउटा व्यक्तिले चाहिँ सेभिङ गर्नु र हाम्रो पुरै कन्ट्रीको मानिसले नै सेभिङ गर्न थाल्यो भनेदेखि त पुरै इकोनोमीमा नै पुरै के भयो भन्दा चाहिँ प्रभाव पर्न थाल्छ है। तर 1-2 जना व्यक्तिहरूले चाहिँ सेभिङ गर्दा फरक परेन, तर सबैले नै भइभरको सबै त्यो जनताहरू त्यो कन्ट्रीमा भएको त्यो जनताहरू हुन्छ नि पिपुलहरूले त्यो सबैले सेभिङ गर्यो भने त पक्कै पनि यो इकोनोमीमा त प्रभाव त पर्ने नै भयो है। यो कुराहरू चाहिँ यसमा आउँछ। र यसरी हाम्रो यहाँ नम्बर 4मा के छ भन्दा लिमिटेड स्कोपको कुरा आउँछ है त। यो चाहिँ लिमिटेड स्कोप चाहिँ किन यसलाई भनिन्छ भन्दा यसले चाहिँ अरू प्रब्लमहरूलाई चाहिँ यसले कभर गरेन। जस्तै कस्तो प्रब्लम भन्दा जस्तै हाम्रो गरिबी भयो है, पोभर्टी भयो, अनइम्प्लोइमेन्ट भयो र हाम्रो इन्फ्लेसनको कुराहरू आउने भयो। झन् यो इन्फ्लेसनलाई त विशेष गरी ध्यान दिनुपर्छ किन भन्दाखेरि यो इन्फ्लेसनले चाहिँ इकोनोमीलाई चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्न सक्छ है। त्यसै कारणले गर्दाखेरि यसरी चाहिँ यहाँ भयो है त। डज नट स्टडी द मेनी प्रब्लम्स लाइक पोभर्टी, अनइम्प्लोइमेन्ट, इन्फ्लेसन एसेक्ट्रा भन्ने कुरा भयो। र नम्बर 5मा चाहिँ हाम्रो एप्लिकेबल ओन्ली इन द फ्री मार्केट इकोनोमी भन्ने कुरा भयो है त। जस्तै यस्तो जुन हाम्रो यो माइक्रो इकोनोमिक्स छ जुन हाम्रो फ्री मार्केट इकोनोमी जसमा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ इन्टरभेन्सन अर्थात् गभर्मेन्टको चाहिँ एउटा भनौँ न सहभागिता उसले चाहिँ एउटा गर्ने एउटा हस्तक्षेप हुन्छ नि त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा भयो। तर यो जुन हाम्रो त्यस्तो मार्केटमा चाहिँ यो एप्लिकेबल हुने भयो। तर जुन हाम्रो यदि सोसियलिस्टिक इकोनोमिक सिस्टम हुन्छ नि त्यस्तोमा चाहिँ यो चाहिँ एप्लिकेबल हुने भएन भन्ने कुरा चाहिँ यसमा गर्ने भयो है त। र यसरी अब हाम्रो यहाँ छ एप्लिकेबल ओन्ली इन द फ्री मार्केट इकोनोमिक
नो गभर्मेन्ट इन्टरभेन्सन, इट इज नट एप्लिकेबल इन द सोसियलिस्टिक इकोनोमिक सिस्टम भन्ने कुरा चाहिँ आयो है त। यसरी चाहिँ आज हामीले विशेष गरी यो माइक्रो इकोनोमिक्सको बारेमा चाहिँ हामीले सबै लगभग यसबाट आउने टपिकहरू हामीले कभर गरिसकेका छौँ, जसमा भनेको जस्तै हाम्रो लिमिटेसन अफ द माइक्रो इकोनोमिक्स भयो है, र त्यसै गरी हाम्रो युज अर द इम्पोर्टेन्स अफ द माइक्रो इकोनोमिक्स भयो, र यसका साथै हाम्रो यहाँ रहेको छ अर्को भनेको यो स्कोप अफ द माइक्रो इकोनोमिक्सहरू भयो, र त्यति मात्र नभएर चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सको चाहिँ डेफिनेसन है त। यसरी चाहिँ यो आज हामीले पढेको यो जुन कन्सेप्ट रहेको छ त्यो कन्सेप्ट चाहिँ हाम्रो 2 मार्क्सदेखि है त, 2 मार्क्सदेखि हाम्रो 10 मार्क्स को लागि पनि इम्पोर्टेन्ट रहेको छ है त। एकपल्ट हेरौँ त यससँग रिलेटेड हाम्रो यहाँ जस्तै 15 मार्क्समा सोधेको छ कि छैन हेरौँ है त। जस्तै अहिलेसम्म चाहिँ यसरी हेर्दाखेरि चाहिँ जस्तै 15 मार्क्समा चाहिँ यो लगभग चाहिँ सोधेको छैन रहेछ है त। भने चाहिँ आज जुन हामीले कभर गरिएको टपिकहरू रहेको छ यो सबै चाहिँ हाम्रो 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट त भइहाल्यो र 10 मार्क्ससम्म चाहिँ इम्पोर्टेन्ट भयो है त। यसरी हामीले यस च्याप्टरबाट आउने जुन हाम्रो 15 मार्क्सलाई पनि हामी कभर गर्दै जान्छौँ, र जुन विशेष गरी चाहिँ अब हाम्रो यहाँ के छ त, हाम्रो जुन माइक्रो इकोनोमिक्सको यो भइहाल्यो पार्ट 1 मा। अब नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो अरू के बाँकी छ हाम्रो, जस्तै यसबाट अब हाम्रो बिजनेस इकोनोमिक्स अथवा हाम्रो म्यानेजरियल्स इकोनोमिक्स पनि भनिन्छ त्यसलाई, त्यसको पनि अब हाम्रो लिमिटेसनहरू भयो है। लिमिटेसन भयो भन्दा पनि लिमिटेसन भन्दा नि स्कोपहरू चाहिँ विशेष गरी चाहिँ धेरै सोधिएको पाइयो है त, जुन हाम्रो बिजनेस इकोनोमिक्स र म्यानेजरियल्स इकोनोमिक्सको पनि। र अब एउटा कुरा के भन्दाखेरि हाम्रो यो माइक्रो इकोनोमिक्सबाट चाहिँ जस्तै हामीलाई सर्ट क्वेसनमा अब जस्तै प्रिपेयर अ लिस्ट अफ द युजेज अफ द माइक्रो इकोनोमिक्स भन्छ, यो कुरा हामीले कभर गरिहाल्यो जुन हामीले पोइन्ट मात्रै लेख्छौँ, र जुन हाम्रो फेरि लिमिटेसन अफ द माइक्रो इकोनोमिक्स अन्तर्गत हामीले यो पोइन्टहरू मात्रै लेख्छौँ, त्यो पनि 2 मार्क्समा सोधेको हो। र साथै अब जुन हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ हामीले एउटा टपिक चाहिँ अर्को पनि अझै हाम्रो कभर गर्नुपर्ने रहेछ, जस्तै कुन भन्दाखेरि चाहिँ जुन हाम्रो युजेस अफ द माइक्रो इकोनोमिक्स त हामीले हेरेको हो, तर त्यो त होलमा हो नि, होल जुनै पनि सेक्टरमा पुरै होल कन्ट्रीलाई हेरेर गरेको, तर अब त जुन हाम्रो बिजनेसको चाहिँ निर्णय गर्नको लागि एउटा व्यवसायमा चाहिँ एउटा बिजनेससँग रिलेटेड निर्णय गर्नको लागि चाहिँ हामीले माइक्रो इकोनोमिक्सलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो यहाँ कभर गर्न चाहिँ बाँकी नै रहेको रहेछ है त त्यो कुरा। जस्तै अब हाम्रो यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि स्कोप अफ द बिजनेस म्यानेजर्स इकोनोमिक्स यो भइहाल्यो। अब जुन हाम्रो त्यो इकोनोमिक्समा चाहिँ अब के हुन सकिन्छ त, बिजनेसको चाहिँ डिसिजन अर्थात् बिजनेससँग सम्बन्धित चाहिँ त्यो डिसिजन्सहरू लिनको लागि चाहिँ हामीले चाहिँ कस्तो कस्तो निर्णयहरू चाहिँ लिनु पर्ला भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। त्यो निर्णयहरू लिँदाखेरि चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ कस्तो हेल्प गर्ला भन्ने कुराहरू चाहिँ त्यसलाई पनि हामी एकपल्ट कभर गरिहालौँ है त। यसरी चाहिँ हाम्रो यो पनि इम्पोर्टेन्सभित्रै पर्ने भइहाल्यो। यसमा यो चाहिँ हल्का अलि फास्ट गरौँ हामी। इम्पोर्टेन्स अर युजेस अथवा यसलाई हामी रुल पनि भन्छौँ है, रुल्स रोल हाम्रो भूमिका रुल छैन है, रोल अफ माइक्रो इकोनोमिक्स इन केमा भन्दा बिजनेस डिसिजन्स मेकिङ है त। बिजनेस डिसिजन्स मेकिङ भन्ने कुरा आयो यसरी। यो जुन हाम्रो बिजनेसमा चाहिँ हामीले डिसिजन मेकिङ गर्नको लागि चाहिँ जुन अब हाम्रो कसरी चाहिँ यो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्छ, यसको चाहिँ रोल के छ, मुख्य भूमिका भन्ने कुरा भयो। यसरी चाहिँ जुन हाम्रो डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङको कुरा आउँछ है सुरुमा, के छ यसमा हाम्रो डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङको चाहिँ कुरा आउने भयो। यो जुन हाम्रो डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङ भन्ने बित्तिकै अब के हो त जस्तो लाग्छ है त हाम्रो यो। अब हाम्रो यहाँ रहेको छ नम्बर 1 मा, यो चाहिँ हल्का फास्ट गरौँ है, डिमान्ड एनालाइसिस है त। डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङ। जुन हाम्रो यो डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङ अन्तर्गत चाहिँ के गर्छ भन्दाखेरि जस्तै हाम्रो माइक्रो इकोनोमिक्सको हेल्पबाट चाहिँ फ्युचरमा चाहिँ कुनै पनि वस्तु जुन हाम्रो बिजनेसले चाहिँ उत्पादन गरेको हुन्छ हो, त्यो बिजनेसले चाहिँ उत्पादन गरेको जुन प्रोडक्टहरू हुन्छ नि हो, त्यो प्रोडक्टको चाहिँ फ्युचरमा चाहिँ डिमान्ड कति हुनसक्छ त भनेर फोरकास्ट गर्ने काम सबै चाहिँ हाम्रो यो माइक्रो इकोनोमिक्सले नै गर्ने गर्दछ। र जस्तै अब यो हाम्रो कुनै पनि वस्तुको चाहिँ प्रोडक्टहरूको डिमान्ड हुन्छ नि, मागहरू हुन्छ नि हो, त्यो चाहिँ विशेष गरी चाहिँ अब विभिन्न फ्याक्टरहरूमा चाहिँ डिपेन्ड गर्ने गरिन्छ। जस्तै हाम्रो त्यो प्रोडक्टको प्राइस भयो है, र साथसाथै
त्यो प्रोडक्ट जस्तै रिलेटेड अरू गुड्सहरू हुन्छ नि हो, त्यो रिलेटेड गुड्सको चाहिँ प्राइसहरू मूल्यहरू भयो र साथै हाम्रो कन्ज्युमरको इन्कमहरू भयो र साथै तिनीहरूको कन्ज्युमरहरूको इन्कम मात्रै नभएर अनि जुन टेस्टहरू भयो, फेसनहरूको कुरा आउने भयो र उनीहरूको चाहिँ एजिङ ग्रुपमा भर पर्ने भयो र साथै हाम्रो पपुलेसनहरूको चाहिँ कति साइज छ त त्यसमा पनि हाम्रो चाहिँ फरक पर्ने गर्दछ। डिपेन्ड्स अपन दिस थिङ्स है त। भनेपछि अब हामीले चाहिँ यसले चाहिँ यो सबै कुराहरू जस्तै कन्ज्युमरको फेसन, कन्ज्युमरहरूको टेस्ट र त्यो वस्तुको मूल्य र साथै त्यो वस्तु जस्तै रिलेटेड हुन्छ नि त्यो वस्तुसँग सम्बन्धित अरू कुनै प्रोडक्टहरूको त्यो गुड्सहरूको चाहिँ प्राइस हो, यस्ता कुराहरूमा र साथै हाम्रो एजहरूको बेसिसमा र हाम्रो पपुलेसनहरूको घनत्व भनिन्छ नि साइजहरू हो, त्यो साइज अफ द पपुलेसन हो, त्यसको बेसिसमा चाहिँ हामीले चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ जुन हुन्छ नि प्राइस भन्दा पनि कुनै पनि वस्तुको चाहिँ डिमान्डहरू चाहिँ यसले चाहिँ डिटरमाइन गर्ने काम गर्दछ र साथै यसले चाहिँ भविष्यमा गएर चाहिँ त्यो प्रोडक्टको चाहिँ डिमान्ड चाहिँ कति हुनसक्छ भनेर फोरकास्ट गर्ने काम हाम्रो यसमा गर्छ है। त्यही भएर चाहिँ यसलाई हाम्रो डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङ गर्नको लागि चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ हेल्प गर्छ भन्ने कुरा चाहिँ भयो। र यसपछि अर्को हाम्रो यहाँ नम्बर 2 मा रहेको छ, जस्तै अब नम्बर 2 मा हाम्रो कस्ट एनालाइसिसको कुरा है त। कस्ट भन्ने बित्तिकै हामीलाई थाहा छ यो जुन हाम्रो लागत भन्ने कुरा भयो त, जुन हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ एनालाइसिस गर्ने गर्दछ धेरै प्रकारका केलाई भन्दा कस्टहरूलाई, खर्चहरूलाई, लागतहरूलाई है त। जस्तै यो हाम्रो फ्याक्टर डिटरमाइनिङ द कस्ट अफ द प्रोडक्सन भयो, डिफ्रेन्ट मेथड अफ द मिनिमाइजिङ द कस्ट अफ द प्रोडक्सन है, यो कुराहरू भयो। जस्तै हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ कुनै पनि वस्तुको चाहिँ कस्ट कति डिटरमाइन गर्ने र साथसाथै त्यो कस्ट कुनै पनि वस्तु उत्पादन गर्दा चाहिँ कसरी चाहिँ एकदमै कमी भन्दा नि कमी एकदमै थोरै मूल्यमा चाहिँ यसले कसरी वस्तु चाहिँ उत्पादन गर्ने भन्ने कुरामा चाहिँ यसले चाहिँ विशेष ध्यान दिने गर्दछ र धेरै मेथडहरू पनि यसरी लगाउने गर्दछ कस्टहरू मिनिमाइज गर्नको लागि। र साथै यसरी विभिन्न प्रकारका एनालाइसिसहरू हुन्छन्, जस्तै हाम्रो कस्टहरू मिनिमाइजिङ गर्ने मेथडहरू भयो, अनि कस्ट अफ द प्रोडक्सनहरू त्यो डिटरमाइन गर्ने फ्याक्टरहरूको त्यसलाई एनालाइसिस गरेर चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ बिजनेस फर्ममा चाहिँ कुनै पनि वस्तुहरूको चाहिँ एउटा लागत हुन्छ नि उत्पादन गर्दाखेरि लागतहरू चाहिँ यसले चाहिँ डिटरमाइन गर्ने गर्दछ भन्ने कुरा भयो। यो कुराहरू भयो हाम्रो कस्ट एनालाइसिस। यसपछि अब हाम्रो यहाँ नम्बर 3 मा रहेको छ प्राइसिङ पोलिसीको कुरा आउँछ है त। प्राइसिङ पोलिसीको कुरा आउनुभयो, जुन हाम्रो प्राइसिङ पोलिसी भन्ने बित्तिकै अब जुन जस्तै यो हाम्रो कुनै पनि व्यावसायिक फर्मको लागि चाहिँ अब कुनै पनि वस्तुको उसले उत्पादन गरेको त्यो जुन प्रोडक्ट हुन्छ नि हो, त्यो प्रोडक्टको चाहिँ अनि त्यो मूल्य हुन्छ नि हो, त्यो मूल्य चाहिँ तोक्नको लागि चाहिँ एकदमै उसले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र उसको चाहिँ मुख्य काम अन्तर्गत पनि उसले चाहिँ त्यो उसले उत्पादन गरेको प्रोडक्टहरूको चाहिँ अब प्राइस कति राख्ने त, मूल्य कति राख्ने कुरा भन्ने कुरा चाहिँ आउने भयो है त। र अब विशेष गरी चाहिँ यसले हाम्रो चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ प्राइस चाहिँ डिटरमाइन गर्दा चाहिँ हाम्रो चाहिँ धेरै कुराहरूमा चाहिँ भर पर्ने गर्दछ, जस्तै मागमा अर्थात् डिमान्डमा, सप्लाईमा र हाम्रो मार्केटको प्रकृतिमा अर्थात् नेचर अफ द मार्केटमा र अहिले जस्तै हाम्रो करेन्ट सिचुएसनमा कस्तो प्रकारको चाहिँ कम्पिटिसनहरू छ त भन्ने कुरा भयो। नेचर अफ द कम्पिटिसन, प्राइस अफ द सब्स्टिट्युट गुड्स भइहाल्यो है, प्राइस अफ द कम्प्लिमेन्टरी गुड्स एसेट्रा, यी कुराहरूमा चाहिँ बेस रहेर चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ यसरी प्राइसहरूको चाहिँ के गरिन्छ भन्दा चाहिँ प्राइसहरू डिटरमाइन गर्ने गरिन्छ। यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 4 मा है त। नम्बर 4 मा हाम्रो रहेको छ अप्टिमल रिसोर्सेस युटिलाइजेसन भन्ने कुरा आयो है त। अप्टिमल रिसोर्सेस युटिलाइजेसन। अब यो हाम्रो अप्टिमल रिसोर्सेस युटिलाइजेसन भने चाहिँ कस्तो भन्दा चाहिँ यहाँ चाहिँ जुन हाम्रो हामीसँग त अब लिमिटेड रिसोर्सेसहरू हुन्छ है त हो, त्यो लिमिटेड रिसोर्सेसहरूलाई चाहिँ कसरी चाहिँ हामीले एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ सही ठाउँमा चाहिँ त्यसलाई चाहिँ एलोकेट गर्ने, त्यसलाई चाहिँ वितरण गर्ने र यसरी सही ढङ्गबाट चाहिँ त्यो हामीसँग अभाइलेबल भएको रिसोर्सेसलाई एलोकेट गरिसकेपछि चाहिँ कसरी चाहिँ हामीले त्यो लिमिटेड रिसोर्सेसबाट पनि हामीले म्याक्सिमम आउटपुट धेरैभन्दा धेरै मात्रामा चाहिँ हामीले आउटपुट ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो हेल्प गर्ने काम हाम्रो यो माइक्रो इकोनोमिक्सले चाहिँ बिजनेसमा चाहिँ गर्ने गर्दछ है त। र यसपछि अब हाम्रो नम्बर 5 मा रहेको छ अप्टिमल प्रोडक्सन डिसिजन है त। अप्टिमल प्रोडक्सन डिसिजन भन्ने कुरा भयो।
अप्टिमल प्रोडक्सन डिसिजन्स भन्ने चाहिँ प्रोडक्सन अर्थात् उत्पादन चाहिँ अब हाम्रो कसरी गर्ने र कुन मेथड लाएर गर्ने र कुन टेक्निकहरू चाहिँ फलो गरेर गर्ने भन्ने कुराहरू चाहिँ सबै चाहिँ हाम्रो यो सबै निर्णयहरू चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सको सहायताबाट नै गर्न सकिन्छ। जस्तै अब हामीलाई थाहा छ जुन हाम्रो कुनै पनि बिजनेस फर्मले चाहिँ विभिन्न प्रकारका समस्याहरू चाहिँ भोगिरहेको हुन्छ। जस्तै हुन्छ नि एउटा उपयुक्त टेक्निकहरू उपयुक्त मेथडहरू त्यो उत्पादन गर्नको लागि उसले भेटिरहेको हुँदैन। तर उसले चाहिँ यदि एकदमै एप्रोप्रिएट टेक्निक र मेथड अफ द प्रोडक्सन यसले अप्लाई गर्यो भनेदेखि चाहिँ उसले चाहिँ म्याक्सिमम चाहिँ उसले प्रोडक्सन गर्न चाहिँ उसले सक्ने भयो। तर अब हामीसँग त अब के हुन्छ भन्दा चाहिँ एउटा इकोनोमीमा एउटा अर्थतन्त्रमा त एकदमै लिमिटेड रिसोर्सेसहरू हुन्छन्। हाम्रो रिसोर्सेसहरू अन्तर्गत है त के पर्छ भन्दा जस्तै हाम्रो के हुन्छ त स्किल्सहरू नलेजहरू त्यो कुराहरू भयो। एकदमै लिमिटेड रिसोर्सेसदेखि लिएर स्किल्सहरू चाहिँ नलेजहरू हो त्यसै लिमिटेड हुने गर्दछ। हो त्यो लिमिटेड रिसोर्सेसलाई पनि विभिन्न तरिकाको मेथडहरू टेक्निकहरू लगाएर चाहिँ म्याक्सिमम कसरी उत्पादन गर्ने भन्ने चाहिँ डिसिसन लिने काम र हेल्प गर्ने काम चाहिँ हाम्रो माइक्रो इकोनोमिक्सले नै गर्ने गर्दछ है त। जस्तै यो हाम्रो माइक्रो इकोनोमिक्सले चाहिँ जुन हाम्रो डिफ्रेन्ट मेथड अफ द प्रोडक्सनमा चाहिँ यसले चाहिँ डिल गर्ने गर्दछ, जसको सहायताबाट चाहिँ यसले चाहिँ जुन हाम्रो चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै मात्रामा चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ यसले चाहिँ हेल्प गर्ने गर्दछ है त। यी कुराहरू हुने भयो। यसरी चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो इम्पोर्टेन्स अर द युजेस अर द रोल्स अफ द माइक्रो इकोनोमिक्स इन द बिजनेस डिसिजन्स मेकिङ यो चाहिँ बिजनेस डिसिजन मेकिङको लागि है त। र हाम्रो नम्बर 1 रहेको छ डिमान्ड एनालाइसिस एन्ड द फोरकास्टिङ, र नम्बर 2 मा रहेको छ हाम्रो कस्ट एनालाइसिस, र नम्बर 3 मा रहेको छ हाम्रो प्राइसिङ पोलिसी, र नम्बर 5 मा रहेको छ हाम्रो अप्टिमल रिसोर्सेस युटिलाइजेसन, र नम्बर 5 मा रहेको छ हाम्रो यहाँ हाम्रो अप्टिमल हुनु पनि यन जस्तो भयो चाहिँ अप्टिमल है त, अप्टिमल प्रोडक्सन डिसिजन्स है त। यी कुराहरू हुने भयो भने चाहिँ हामीले विशेष गरी चाहिँ यो माइक्रो इकोनोमिक्सको टपिकबाट आउने यसको कन्सेप्ट अथवा मिनिङ, यसको स्कोपहरूका साथै यसको युजेसहरू भयो र यसको लिमिटेसन भयो र यसको युजेस पनि एउटा कुनै पनि बिजनेस डिसिजन मेकिङको लागि हामीले चाहिँ यी कुराहरू 5वटा लगभग हामीले 5वटा जति कन्सेप्टहरू कभर गऱ्यो होला, राम्रोसँग पढ्नु होला। र आजलाई हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी यस च्याप्टरसँग सम्बन्धित हाम्रो जुन हाम्रो रिमेनिङ पार्टहरू हुन्छ त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हामीले चाहिँ 2 मार्क्सदेखि 10 मार्क्सलाई चाहिँ लगभग हामीले यस च्याप्टरबाट चाहिँ लगभग कभर गरायौँ र अरू पार्टमा पनि अब हामी कभर गर्दै जान्छौँ। र यदि हजुरहरूलाई यदि केही क्वेसनहरू छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। आजलाई हामी यति नै गर्छौँ।